अरब अरबको पोका चाहिँ नि व्यक्तिको घरमा छ। बैंकसँग पैसा छैन, व्यक्तिको घरमा चाहिँ अरबको पोका छ। अरबौँको चाहिँ नि कार्टुनका पोकाहरू छन्। हामी पनि पब्लिक, राजनीतिक दलका पनि पब्लिक हौँ, तर राजनीतिक दलको छत्रछायामा बसेका व्यक्तिहरूका राखेको जो पैसाहरू छ त्यो चलैमान भएको छैन। नेताहरूको प्यारी सालीको घरमा हुनसक्छ भन्नुभयो। नेताहरूको प्यारी साली पनि छ, नेताहरूको प्यारा व्यावसायिक मेन पनि छन्। अहिले पैसा राख्ने ठुला ठुला धनाधी व्यक्तिले अन्डरग्राउन्डमा पनि सेफ ल्यान्डिङ छ नि। माथि गाई गोठहरू प्रशस्त मात्रामा राखेका छन्, सुरक्षा अङ्गलाई पनि गाईले पनि सुरक्षा दिएका छन्। गाईले कसैले पोइजन खुवाउँछ कि भनेर सुरक्षा अङ्ग दिएर त्यहाँ अन्डरग्राउन्डमा चाहिँ कार्टुनका कार्टुन छ। माथि चाहिँ गाईका गोठले, गाई पाल्ने रे, माथिल्लो तलामा गाईको गोठको छेउछाउमा गाडहरू बस्ने रे। त्योभन्दा 3 तला मुनि चाहिँ तपाईँको पत्कर राख्ने। त्यो 500 लेखेको नोटको पत्कर र 1000 लेखेको नोटको पत्कर चाहिँ तल थुपार्ने रे, कार्टुनका कार्टुन। अब तपाईँको यो सनसनीपूर्ण हुन थालेपछि अब चेन्ज हुन थाल्छ गोदामहरू। गोदाम चेन्ज हुन्छ अब इमिडिएटली। यति गोदाम चेन्ज हुन्छ, राज्यले कतिखेर कुन निकायबाट कुन स्रोतबाट त्यसलाई चाहिँ सिज गरिदिनु हो भनेदेखि नि यो पैसा यतिखेर चलैमान हुन्छ। मेरो त ज्यान घुसेको छैन। अब हजुरको मिडियाबाट म जानकारी गराएर म बोल्नु पर्ने बाध्यता गराउनु भयो भने म बोलिदिन्छु। अफलाइन भनिदिनु पऱ्यो कि अफलाइन भन्यो भने हामी यसो खोज्न जान्छौँ नि, हाम्रो क्यामेराहरू त्यता तेर्सिन्छ नि त। तर मैले एकदम पारदर्शिता गरेँ पनि म कतिखेर कति मिनट कति घन्टामा मेरो मौत हुन्छ, मेरो प्रशासनबाटै मौत हुन्छ। बाहिरी गुन्डाबाट होइन, म प्रशासनबाटै मौत हुन्छु। म ठोस सूचना भए चाहिँ यो घरमा छ भन्ने थाहा पाएदेखि चाहिँ होइन प्रशासनसँग मिलेर रेड हाल्नुहुन्थ्यो कि। प्रशासनसँग मिल्नुहुन्छ हजुरले? हजुरहरू एउटा सक्षम भएर प्रशासन त तपाईँको अख्तियारकै प्रमुखै गइसके पनि म त अख्तियारको प्रमुख। तिम्रो फलानु गोदाममा चाहिँ यति खरब रुपियाँ छ, यति अरब रुपियाँ दाम छ, तिमी इमिडिएटली त्यो ठाउँमा गोदाममा हामी चाहिँ घुमाउरो पाराले आउँछौँ 50वटा घर घुमेर। त्यतिखेरसम्म तपाईँ सबै साइडसम्म उहाँले भन्नुहुन्छ, करका प्रमुखले भन्नुहुन्छ। कति जति पैसा होला त्यसरी लुकाएर राखेको तपाईँको अनुमानमा भन्नुहोस् त अझ स्पष्ट। यहाँ त तपाईँको कमसे कम पनि अब भन्नै नमिल्ने पैसाहरू छ क्या। एक्चुअली भनिदिनुहोस् न, आज दर्शकहरूलाई क्लियर 35% रकममा नेपाल गभर्मेन्टले छापेको 35% रकममा 34% चाहिँ बाहिरी पैसा छ। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग सेयर बजार लगानीकर्ता नानीबाबु खरेलजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई र यहाँको संस्थालाई पनि मेरो चाहिँ नि धेरै धेरै शुभकामना। आराम हुनुहुन्छ सर? आराम छु सर। निकै भाइरल भयो तपाईँको भिडियो। योभन्दा अघिल्लो पटक तपाईँसँग पहिलोपटक अन्तर्क्रिया गरेको थिएँ। 500 र 1000 का नोटहरू चाहिँ कसले लुकाएका छन् मलाई थाहा छ भन्नुहुन्थ्यो। निकै सनसनी मचायो है त्यो भिडियोले। अब हजुरकै माध्यमबाट भएको हो, हजुरलाई पनि थाहा छ। वास्तविकता हो कि त्यो तपाईँले यसो पब्लिक कन्जम्सनको लागि मात्रै बोल्नुभयो? होइन, अब यो हजुरहरूले हेर्न पर्ने कुरा हो, मैले त्यो दर्शाउने कुरा हो। किन दर्शाउने कुरा भनेदेखि सरकार चेन्ज हुने बित्तिकैदेखिको अर्थ मन्त्रालयको अन्तर्गत गभर्नरका चाहिँ हाम्रो महाप्रसाद अधिकारीजीको लगायतका द्वन्द्व देखिने बित्तिकै र फेरि त्यो द्वन्द्व सुरु हुने बित्तिकै फेरि गएर चाहिँ नि बजारमा चाहिँ ब्याङ्कहरू चलैमानबाट ठ्याक्कै चाहिँ नि बन्द भयो, अचलैमान भने जस्तो किसिमले भयो। अनि त्यसको बावजुद पनि तपाईँको पैसाको चाहिँ नि क्रय शक्ति नै नभएको जस्तो किसिमको पनि देखिन थाल्यो। कारोबार गर्दै जाँदामा कारोबारको 22.5 अरबको कारोबारलाई खुम्चेर गएर ठ्याक्कै चाहिँ नि 2 अरब, 2.5 अरब, 3 अरबमा खुम्चिन थाल्यो। भनेपछि अब लगानीको हिसाबले हेर्दाखेरिमा पनि लगानी तपाईँ ब्याङ्कहरूले पटक्कै छैन। लगानीको हामीले लोन प्रोफाइलको लागि फाइलको लागि हामीले सबै अगाडि बढाएको फाइलहरू सबै क्लोज भयो। त्यसपछि अहिले त अटो लोन समेत पनि बन्द गर्न थाल्यो। हजुर, ब्याङ्कमा पैसा छैन त्यसो भए? होइन, ब्याङ्कमा पैसा त यस्तो नि हजुरको साँडेको जुदाई बाछाको मिचाई भनेर हाम्रो हजुरबाले भन्नुहुन्थ्यो। ठ्याक्कै त्यो के भयो भन्नु निस्किन्छ भनेदेखि अर्थमन्त्री र गभर्नरकै द्वन्द्वको कारणले गर्दा ब्याङ्कहरू चलैमान हुन सकेन। ब्याङ्कका चाहिँ 27वटै ब्याङ्कका सिओहरू र अरू विभिन्न निकायका चाहिँ नि ब्याङ्क सम्बन्धित निकायहरूसँग उहाँको अर्थमन्त्रीको, अर्थ सचिवको र ब्याङ्कका सिओहरूसँग वार्तालाप भएपछि एकाएक चलैमान भइरहेका ब्याङ्कहरू क्लोज हुनु एउटा चाहिँ के भने जागिरले फु मन्त्र गर्ने बित्तिकै तपाईँको व्यथा निको भयो भने जस्तै पाराले चाहिँ नि यस्तो किसिमको अवस्था सिर्जना भयो। अनि 81 पैसा बन्द हुनुमा चाहिँ नि 1-2 जनाको चाहिँ नि अलिकति टक्रावले गर्दा पनि भइरहेको छ। र त्यसैको सिलसिलामा मैले के भन्छु भने यो 500 को टक्रावको के हो खास वास्तविकता के हो? अर्थमन्त्री र गभर्नर बिचको टक्रावले कसरी असर गर्यो यो अलिकति खुलाइदिनुहोस् त। हजुरलाई के छ भने अर्थमन्त्रीजी पर्नुभयो हालको चाहिँ अर्थमन्त्री
अहिले काङ्ग्रेसको सरकार बनिसकेपछि शेरबहादुर देउवाको प्रधानमन्त्रीको नेतृत्वमा अहिले गठन भएका गठन समूहहरूमध्येबाट हाम्रो माओवादीपट्टिबाट जनार्दन शर्माजी अर्थमन्त्री बन्नुभयो र विगतका चाहिँ नि अर्थमन्त्रीकै पालामा नियुक्ति हुनुभएका विष्णु पौडेलजी अर्थमन्त्रीको पालामा नियुक्ति हुनुभएका प्राइम मिनिस्टर त्यतिखेर हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँले नै नियुक्ति गरेको गभर्नर युवराज खतिवडाजी हुनुहुन्थ्यो। उहाँको अर्थतन्त्रको विषयको टकराव भन्दा पनि राजनीतिक टकरावको कारणले गर्दाखेरिमा आज चाहिँ नि अर्थमन्त्री चाहिँ फेलियर भएको जस्तो देखियो। अर्थमन्त्रीलाई फेलर बनाउनको लागि महाप्रसाद अधिकारीले रोल खेलिरहेका छन्। एक्ज्याक्टली त्यही हो। अर्थमन्त्रीलाई फेल गराउनको लागि कुरो त्यो रहेछ। हजुर। ओके, तपाईँ हामीले 500 र 1000 का नोटहरू विभिन्न बाकसमा चाहिँ प्याक गरेर नेताहरूको नजिकका मान्छेहरूले लुकाएर राखेका छन् चुनावको लागि भन्ने कुरा गरेका थियौँ होइन। त्यो लगत्तै केही बिग मिडिया हाउसहरूले नै न्युज के बनायो भने 500 र 1000 का नोट ब्यान गर्नुपर्छ भन्ने आशयले पूर्व गभर्नर लगायतका बाइटहरू चाहिँ आयो होइन। त्यस पछाडि चाहिँ बैङ्कमा एकाएक 11 अर्ब निक्षेप बढ्यो भन्ने कुरा आयो क्या। त्यो हिसाबले त तपाईँले भनेको कुरा त सही पो भयो त। नेताहरूले चुनाव खर्चको लागि पैसा लुकाएर राखेका रहेछन् भन्ने कुरा त वास्तविकता रहेछ भन्ने कुरा बुझिन्छ कि बुझिँदैन? त्यो त हजुरले जुन सोध्नु भएको थियो नि, हजुरले सोध्नुभयो घुमाउरो पाराले। वास्तविकता चाहिँ त्यही हो, एक्ज्याक्टली त्यही नै हो। कारण के छ त भन्दाखेरिमा अहिले नेता, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले आफ्नो ढुकुटीमा जिम्मा गरेका छैन। व्यावसायिक हो, तपाईँहरू व्यावसायिक हुनुहुन्छ, जस्तै धनाढ्य व्यक्ति हाम्रो नेपालको टप 1हरू हुनुहुन्छ, उहाँहरूलाई लगेर यो तपाईँहरूलाई निर्ब्याजीमा बरु सबै ट्याक्स पनि दिन्छु, यो पैसा तपाईँले सेफडानी गरिदिनुहोस्, तपाईँ केही जानी तपाईँ पर्नुभयो भने हामी बचाउँछौँ तपाईँलाई भनेर त्यो किसिमले काम भएको छ अहिले होइन। त्यो हिसाबले मैले चाहिँ हजुरलाई के छ भने 500 र 1000 को नोट सिज हुनुपर्छ। 500 र 1000 को नोट ब्याङ्कहरूसँग त्यति छैन कि त्यो पैसा व्यक्तिको घरमा छ त्यति पैसा। त्यस्तै ठुला खेलाडीहरूको माता हातमा लगेर हाम्रा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले यिनीहरूले सेटिङ मिलाएका छन्। त्यो चाहिँ मैले अस्ति पनि भने, आज पनि भने, विभिन्न मिडिया पनि भने, म 50 लाख सेयरधनीको प्रतिनिधि भए नाताले सम्पूर्ण चाहिँ सेयरधनीहरूसँग हामी छलफल कार्यक्रममा बता भने यो 50 र 500 को नोट र 1000 को नोट सिज भएन भनेदेखि ब्याङ्कहरू धाराशायी हुन्छन्, कुनै पनि बेलामा खत्तम हुन सक्छन्। त्यसले गर्दामा यो 500 र 1000 को नोटलाई चाहिँ यदि छिटोभन्दा छिटो राख्ने व्यक्तिहरूले होइन, निमुखा वर्गहरूले कार्यपालिका र व्यवस्थापिका न्यायपालिका भन्दा बाहेकमा उनीहरूकै रिस्कमा राखेका पैसा चाहिँ पनि एकदम इमिडिएटली ब्याङ्कमा डिपोजिट गर। अन्यथा तिमीहरू त्यो पैसामा चाहिँ नि जङ्गलको चाहिँ पत्कर सरह हुन्छ, त्यो खोस्टा हुन्छ, कि जलाउनै पर्यो कि मलको खाडलमै हाल्नु पर्यो होइन, कि भने समुद्रमा बगाउनु पर्यो, अन्यथा त्यसको विकल्प रहँदैन। राज्यले हाम्रो राज्य नै हो, हाम्रो अभिभावकै हो भनेदेखि त्यो 500 र 1000 को नोट राज्यले राष्ट्र ब्याङ्क लगाएर प्रकाशन गरेका नोटहरू त्यो कसरी खोज्ने हो, कति रकम प्रकाशन भएको छ 1000 को र 500 को नोट, कति हाम्रो देशमा हाम्रो ब्याङ्कहरूले चलायमान भएको छ, त्यसलाई हेरेर त्यो 500 र 1000 को नोट इमिडिएटली आजको मितिबाट यति मितिभित्रमा तपाईँले पैसा डिपोजिट गर्नु ब्याङ्कहरूमा, अन्यथा सबै पैसा सिज हुँदैछ यति मितिभित्रमा भन्ने उहाँले भन्नुभयो भनेदेखि राम्रो हुन्थ्यो। नत्र निमुखा वर्ग चाहिँ मर्छन्, पिल्सिन्छन्। निमुखा त जहिले पनि पिल्सेकै हुन्, तर राज्यका विभिन्न निकायमा बसेका व्यक्तिले चाहिँ सोचबुझ विचार पुर्याएर यो 500 र 1000 को नोटलाई चाहिँ इमिडिएटली जानकारी गराइदिउँ र हामीले यो नोटलाई चाहिँ परिवर्तन गरिदिउँ। त्यो यो भन्दै गर्दा त्यो 500 र 1000 को नोट बैङ्कसँग नभएको कारणले पनि बैङ्कले चाहिँ अहिले आफ्नै निक्षेपबाट पनि पैसा निकाल्नको लागि चाहिँ 5 लाखको ब्यारियर राखेको छ भन्ने कुरा सुनिने हो। त्यहाँसम्म गइरहेर मैले पुगेको छैन। बैङ्कले अहिले आफ्नै पैसा निकाल्न पनि 5 लाखभन्दा बढी चाहिँ दिनमा निकाल्न दिँदैन भन्ने कुरा सुने होइन। त्यो त घोषणै गरे नि, त्यो त घोषणै भयो नि, आफ्नै पैसा निकाल्न पनि 1 करोड कसैले ब्याङ्क ब्यालेन्स राखेछ घरै किन्नलाई, घरै बनाउँदैछ भनेर राखेछ भने इमिडिएटली त्यो पैसा निकाल्न नदिनु भनेर राष्ट्र ब्याङ्कबाट सर्कुलर गर्न लगाइसकेको छ। राष्ट्र ब्याङ्कबाट भनेदेखि यो त तलतिरको वर्ग त जतिखेर पनि पिल्सेकै पिल्सा हुन्। अरबको पोका चाहिँ नि व्यक्तिको घरमा छ भनेपछि बैङ्कसँग पैसा छैन, व्यक्तिको घरमा चाहिँ अरबको पोका छ, अरबौँको चाहिँ नि कार्टुनका पोकाहरू छन्, तर व्यक्तिको घरमा छैन। व्यक्ति कहाँ चाहिँ राख्न लगाएको राजनीतिक दल अहिले मैले भने 3टा निकालेर राख्न लगाएको ठाउँमा चाहिँ त्यो ठाउँमा छ। पब्लिकै पनि, हामी पनि पब्लिक, राजनीतिक दलका पनि पब्लिक हौँ, तर राजनीतिक दलको छत्रछायामा बसेका व्यक्तिहरूका राखेको जो पैसाहरू छ त्यो चलायमान भएको छैन।
होइन तपाईँले बताइदिनु पऱ्यो कि अस्ति त अब मेरो ज्यानको असुरक्षा छ म मरोस् भने तपाईँ चाहनुहुन्छ भनेर मलाई होइन सेन्टिमेन्टल उसमा ट्र्याकमा लैजानु भयो। त्यही भएर मैले होइन ठिकै छ नाम त नभनिदिनु भनेको। अरू भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमसँग पनि मैले कुरा गरेँ। उहाँले चाहिँ के भन्नुभयो भने नेताहरूको प्यारी सालीको घरमा हुनसक्छ भन्नुभयो। नेताहरूको प्यारी साली पनि छ, नेताहरूको प्यारा व्यावसायिक मेन पनि छन्, नेताहरूका विभिन्न निकायका सङ्घ संस्थामा बनाइरहेको सङ्घ संस्था पनि उहाँले अविलम्ब बनाएका छन्। उहाँहरूले त महिना दिनमा होइन, महिना दिनमा अब तपाईँको यो सनसनीपूर्ण हुन थालेपछि अब चेन्ज हुन थाल्छ गोदामहरू। गोदाम चेन्ज हुन्छ अब इमिडिएटली। यति गोदाम चेन्ज हुन्छ, राज्यले कतिखेर कुन निकायबाट कुन स्रोतबाट त्यसलाई चाहिँ सिज गरिदिनु हो भनेदेखि नि यो पैसा यतिखेर चलाइमान हुन्थ्यो। नेताहरूको पैसा सिज गर्छ त राज्यले? होइन, गर्दैन त, त्यही त भन्दैछु तिमीले। एउटा व्यक्तिले 17 लाख रुपियाँ जग्गा किन्नको लागि लाँदै गर्दा बनेपाबाट काठमाडौँ आउँदै गर्दा प्रहरीले पक्रियो भने स्रोत नखोलेको सम्पत्ति भनेर जफत गर्छ। तर नेताहरूको अर्बौँ पैसा छ भन्नुभएको छ तपाईँ। यो खोजी अभियानमा लाग्नु पऱ्यो कि हामी? होइन, उहाँहरूको त गाडी नै प्याक गरेर ल्याउँदैन, उहाँहरू त प्रहरी प्रशासनले नै सेक्युरिटी गरेर ल्याउँछ नि। उदाहरणकै लागि मैले भनिदिनु न हजुरलाई, मैले अस्ति नै सेक्युरिटी, मेरो त ज्यानको सेक्युरिटी छैन। अब हजुरको मिडियाबाट म जानकारी गराएर म बोल्नु पर्ने बाध्यता गराउनु भयो भने म बोलिदिन्छु। अफलाइन भनिदिनु पऱ्यो कि? अफलाइन भयो भने हामी यसो खोज्न जान्छौँ नि, हाम्रा क्यामेराहरू त्यता तेर्सिन्छ नि त। सरलाई सरकै सुरक्षा अङ्ग बनाएर कोही पनि एउटा सानो साधारण मन्त्री छ भने त्यसको मन्त्रीलाई त खतरा हुन्छ भने ती माथिल्ला निकायबाट त्यही क्षेत्रबाटै हुन्छ नि। एकजना तपाईँको वीरगञ्ज भन्सारमा एकजना सही साहब हुनुहुन्थ्यो, मैले उहाँसँग केही गफ गर्दै थिएँ। गफ गर्दा जाँदा म यो प्रहरी प्रशासनको एउटा सही छु, तर मैले एकदम पारदर्शिता गरेँ पनि म कतिखेर कति मिनट कति घन्टामा मेरो मौत हुन्छ, मेरो प्रशासनबाटै मौत हुन्छ, बाहिरी गुन्डाबाट होइन, म प्रशासनबाटै मौत हुन्छु। म कारण के त, म पारदर्शी छु। पारदर्शी भएपछि 1 रुपियाँ खान्न नखाऊ है तिमीहरू पनि, पुग्दैन भने के हिसाबले गर्नुपर्छ गर। पारदर्शीसँग मागेर ठुला व्यापारीले दिएछन् भने त्यो चाहिँ यही टेबलमा बसेर पारदर्शीसँग रोटीमा बसेर खाऊ, होइन भने यसो गर भन्दाखेरिमा मेरो घटना हुने सम्भावना छ, मलाई यहाँबाट कतै पठाइदिए हुन्थ्यो भन्ने जस्तो कुरा पनि गरेको थिएँ। व्यक्तिको नाम नतोकौँ भने ठुला बडाले त जे गरे पनि हुन्छ। जस्तै उदाहरणको लागि म भन्छु नि, अब तपाईँ कसरी चाहिँ तपाईँ मूर्खता बनेर चाहिँ तपाईँ पैसा छ भन्नुहुन्छ, ठाउँ चाहिँ देखाउनुहुन्न भन्नुहुन्छ। म त एउटा प्रशासनको कुनै निकायको व्यक्ति होइन, अफलाइन भनिदिनुहोस्। तर मैले के भन्दैछु, तर म के भन्दैछु भने ज्यानको माया छैन नि कि हजुरहरूको माध्यमबाटै हामीले 2-4 सूक्ष्म कीटाणु जस्तो बनेर हामीले हजुरको माध्यमबाट हामी सुनाउनु चाहिरहेका छौँ कि हिजोको दिनमा एमाले शक्तिशाली पार्टी, एमाले शक्तिशाली पार्टीको चाहिँ नेता पनि शक्तिशाली नेता, ती शक्तिशाली नेता पनि तपाईँको गृहमन्त्रीको शक्तिशाली पद, गृहमन्त्रीको शक्तिशाली पदको पनि विदेश भ्रमणमा जाँदा तामझाम गरेर उहाँ जानुभयो, तामझाम साथमा उहाँ आउनुभयो, आएर एयरपोर्टमा आउनुभयो, एयरपोर्टबाट सट्ट चाहिँ ल मेरो सामान आउँदैछ त्यो सामान लिएर आऊ है केटा हो भनेर ल्याए। प्रहरी प्रशासन को आए, उनका अगाडि पछाडि दायाँ बायाँ लागेर आए। घरमा आइपुगेपछि होइन एयरपोर्टमा त चाहिँ यस्तो किसिमको सामान देखियो, अचम्म भयो भने हाइफाई भयो। के हाइफाई भयो त, यहाँ त चाहिँ सुन पो आएछ भनेर चाहिँ नि हल्ला भयो। ठुलो मात्रामा कार्टुनै कार्टुन सुन आएछ भने हल्ला भएछ, विशाल कार्टुन। भनेपछि अनि के भयो त यस्तो हल्ला भने गृहमन्त्री कहाँ तुरुन्तै खबर भयो, यस्तो त्यो कार्टुन आएछ सुन भनेर आएछ भनेछ। ल 2-4 पुलिसलाई आइजिपी ककालाई भन्नुपर्ने कुरा भनिसकेपछि सरर साइरिङ बजाएर चाहिँ उहाँ एयरपोर्ट पुगे। यहाँको हाकिम को भने फलानु, खै त्यसलाई झिकाउ तुरुन्तै बोलाऊ, त्यसको जागिर खाने मान्छे चाहिँ के भयो हजुर भन्दा त तिमीलाई केही थाहा छैन भन्दा म चाहिँ नि विदेशबाट आउँदाखेरिमा मेरो किचनमा के सामान आउँछ के सामान आउँदैन तिमीलाई थाहा छैन, यहाँ सुन भनेर आएको रहेछ त, अगाडिपट्टि ल थप्न सक्दैन तिमीले, तेरीमा बेकु पढ्या कि नपढ्या तिमी भनेर हप्काएछन् वामदेवजीले। वामदेव गौतमजी गृहमन्त्रीजीले, गृहमन्त्री हुँदा हजुर गृहमन्त्री हुँदाको अवस्थामा। भनेपछि तपाईँले ल पनि थप्न नसक्ने मान्छे के पढेर तपाईँ यहाँ आउनुभयो, कार्यालय प्रमुख, फेरि त्यसपछि एयरपोर्टको भन्सार विभागको एयरपोर्ट विभागको प्रमुख भएर आउनु। ल थप्न नसक्नेले एउटा ल पनि जान्दैन तपाईँले, यहाँ त सुन लेखेर छ ल थप्नुहोस् न। त्यो त परि थापाको प्रतिवेदनले स्पष्ट भनेको छ नि वामदेव गौतमले 2 भागको सुन ल्याएको भनेर मलाई भन्नुभएको छ भरत जङ्गमजीले। अब पार्टीले उहाँलाई गृहमन्त्री हुँदा कारवाही तपाईँले के कारवाही गर्ने त मलाई भन्दाखेरि मलाई कारवाही गर्नु पर्दैन। हाम्रो पार्टी भनेको शक्तिशाली पार्टी, हाम्रो पार्टीको एउटा न जमिन छ, भएको जमिनमा एउटा छाप्रो छैन, बस्ने पार्टीका कार्यकर्ताहरू बिचल्ली भएर बसेका छन्। त्यो पार्टीको भवन बनाउनु छ, त्यो आएको लसुन आए पनि सुन आए पनि जे आए पनि त्यसलाई युज गर्ने हो हामी। अब यसमा गुपचुप राख्नुहोस् भने त्यो गुपचुप हो भने यस्ता प्रकारले राजनीतिक दलका कार्यपालिका किन्नुहोस्,
व्यवस्थापिका किन्नुहोस्, न्यायपालिका किन्नुहोस्, न्यायपालिकाले पनि न्याय दिने भनेको निमुखा वर्गलाई मात्रै न्याय दिने हो। एकदमै चाहिँ तपाईँको पारदर्शी तरिकाले न्याय पाएको छैन जनताले। त्यसले गर्दामा दर्ता नहुनुपर्ने दर्ता त दर्ता गर्छ न्यायालयले भनेदेखि मैले पारदर्शी मलाई भोगेको छु यस्ता केसहरू, अदालतका केसहरू पनि दर्ता नगर्न पर्ने केस दर्ता हुनै नपर्ने कुनै आधार नभइकन दर्ता नभउने केस पनि दर्ता भएको छ भने यस्ता यस्ता केसका पैसाहरू असङ्ख्य मात्रामा पैसाहरू ब्याङ्कमा छन् भनेर हाम्रो मान्छेले भनेको थियो। ब्याङ्कमा छन् भनेर हाम्रो राष्ट्र ब्याङ्कले भनेको छ। तर ब्याङ्कमा चाहिँ 1% छ, तर 35% भन्दा बढ्ता पब्लिकमा सेक्युर गरेर यी 3टा छाताको सङ्गठनभित्रमा बसेर त्यो पैसा बाहिरी व्यक्तिहरूको हातमा छ। त्यसले गर्दा ब्याङ्क चलायमान गर्न सक्ने शक्ति नै छैन। ब्याङ्कमा छ त भनेको छ, ब्याङ्क चाहिँ छ, ब्याङ्कमा राख्ने ढुकुटी पैसा राख्ने ढुकुटीको बाक्सा चाहिँ छ, तर ब्याङ्कमा पैसा छैन। त्यसले गर्दा ठोस सूचना भएदेखि चाहिँ त्यो घरभित्र छिर्नुहुन्थ्यो। अब काठमाडौँभरिका घर खोज्दै खोज्दै हिँड्ने कुरो त भएन। ठोस सूचना भए चाहिँ यो घरमा छ भन्ने थाहा पाएदेखि चाहिँ होइन ट्याक्क लाएर यसो प्रशासनसँग मिलेर रेड हान्नुहुन्थ्यो कि? प्रशासनसँग मिल्नुहुन्छ हजुरले? हजुरहरू एउटा सक्षम भएर प्रशासन त तपाईँको अख्तियारकै प्रमुखै गइसके पनि म त अख्तियारको प्रमुख, तिम्रो फलानु गोदाममा चाहिँ यति खरब रुपियाँ छ, यति अरब रुपियाँ दाम छ, तिमी इमिडिएटली त्यो ठाउँमा गोदाममा हामी चाहिँ घुमाउरो पाराले आउँछौँ 50वटा घर घुमेर, त्यतिखेरसम्म तपाईँ सबै साइडसम्म उहाँले भन्नुहुन्छ, करका प्रमुखले भन्नुहुन्छ। कुन निकाय छ त्यहाँ शुद्ध भनेको? सूचना लिक गरिदिनु। शुद्ध भनेको त हामी पब्लिक हो, कृषि काम गर्ने, पशुपालनको काम गर्ने, फलफुलको काम गर्ने, यही तलतिरको मात्रै शुद्धता भनेको। माथिल्लो लेभलको शुद्धता छैन, पटक्कै कोही पनि छैन। कति जति पैसा होला त्यसरी लुकाएर राखेको तपाईँको अनुमानमा भन्नुहोस् त आज स्पष्ट। यहाँ त तपाईँको कमसे कम पनि अब भन्नै नमिल्ने पैसाहरू छ क्या। एक्चुअली भनिदिनुहोस् न आज दर्शकहरूलाई क्लियर। 35% रकममा नेपाल गभर्मेन्टले छापेको 35% रकममा 34% चाहिँ बाहिरी पैसा छ। 1% मात्रै चाहिँ नि यो ब्याङ्कमा र चलायमान गर्ने व्यक्तिहरूको हातमा छ, नत्र छैन। 34% चाहिँ नि यसरी राखेको छ। कति अरब होला भन्नुहोस्? त्यो त अरबको कुरा छैन सर, खरबको कुरा छ, खरब। आज क्रिप्टो करेन्सी लगायत विभिन्न निकायहरूलाई यहाँ नियुक्ति गरेका छ नि, उनीहरू आएर यहाँ व्यवसाय गरेका छन्। उनीहरूलाई लेबी हाम्रो गभर्मेन्टका निकाय 3टा निकायले लेबी तिरेर तपाईँहरू आइदिनुहोस्, तपाईँलाई ज्वाइँ यस्तो सम्मान गर्छु, हाम्रो पैसालाई सेफ ल्यान्डिङ तपाईँहरूले गरिदिनुहोस्। अब पैसा यहाँ पनि तपाईँको समस्या आउन थालेको छ। तर अब चुनावको माहौलमा चाहिँ पैसा निस्किनु पर्ने हो। विभिन्न देशले चाहिँ हामीलाई सहयोग गर्यो, विभिन्न देशबाट हामीलाई चाहिँ नि चुनावी खर्च भनेर दियो, सहयोग भनेर दियो, विभिन्न दियो भने चाहिँ त्यो माध्यमबाट बाहिर राखेका पैसाहरू ल्याउनु पर्ने हाम्रा राजनीतिक दलका, कार्यपालिकाका, व्यवस्थापिकाका, न्यायपालिकाले चाहिँ राखेको छ बाहिर भने त्यो चाहिँ चुनावी माहौललाई चाहिँ अलिकता केही सहयोगको लागि आउन सक्छ कि भन्ने हामीले अनुमान गरेर सेयर बजारका साथीहरूलाई हिजो बेलुका हामीले चाहिँ छलफल कार्यक्रम राख्यौँ। हिजो 8 बजीसम्म बस्यौँ हामी पनि कुनै एक ठाउँमा छलफल गर्दाखेरि यस्तो छ पैसा। अब अलिकता चुनावी माहौल भएकोले गर्दा विभिन्न देशबाट सहयोग, विभिन्न व्यक्तिहरूले राखेको लुका पैसा पनि निस्किन्छ होला र पैसा यो 1000 र 500को त कुनै पनि बेलामा को सक्षम भएर कुन बहादुर निस्किन्छ हाम्रो देशको अभिभावक, त्यसलाई हामी पूजा गर्छौँ। 50 लाख शेयरधनीले आउँदा दिनमा हामी 3 करोड जनताले उनीहरूको लागि उनीहरूकै सपोर्टिङमा हामी चाहिँ चुनावी खर्चमा पनि दिन्छौँ, चुनावमा भोट पनि दिन्छौँ, उनीहरूलाई जय जयकार पनि गराउँछौँ भन्ने हामीले एउटा चाहिँ छलफल कार्यक्रम राख्यौँ। तर अब के गर्नु न, तपाईँको ज्यान पनि बस्ने, जनताले यसो अलिकति जनताले चाहिँ क्ल्यु पनि पाउने, अथवा भनौँ हामीले पनि त्यो क्ल्यु पाउने हिसाबले भनिदिनु न, यो ठाउँमा यति नजिक गयो भने चाहिँ तिमीहरूले भेटाउँछौ भन्ने कुरा अलिकति भनिदिनु न। होइन त्यसरी त मैले भन्न सक्ने वातावरण छैन, किनभने तपाईँलाई अहिले बनेका चाहिँ नि गृहका प्रमुख प्रशासकीय प्रमुख आइजिपी जस्ता व्यक्ति आएर तपाईँलाई इन्टरभ्यू दिए पनि उहाँले पनि देखेर आए पनि मलाई त त्यो थाहै छैन हजुर भनेर हजुरको माध्यमबाट भन्नुहुन्छ भने, सेना प्रमुखले भने पनि त्यही भनिदिनुहुन्छ भने विभिन्न ठुला निकायले पनि बोल्न सक्दैन। किन बोल्न सक्दैन भने यहाँ त राजनीतिक दल भनेको नि, राजनीतिक दल भनेको यस्तो चिज हो कि तपाईँ हामी यहाँ बसेर गफर्दा गर्दै हामी त्यो तल भरेको श्रेणी नपुग्दा हामी कहाँ हुन्छौँ थाहै छैन। यो संसारबाट पर जानुपर्छ, केही फरक पर्दैन। त्यसले गर्दा होइन मर्ने निश्चित छ। हामीलाई त्योसम्म पुग्न सक्ने क्षमता छैन, त्योसम्म पुग्न सक्ने क्षमता छैन। किनभने हामीले त प्रष्टसँग ल्याउँदैथ्यौँ, हामीले त्यो पैसाहरू निकाल्दैथ्यौँ। हामीले 22 अरबसम्म पर डेमा चाहिँ नि 1 करोडबाट कारोबार सुरु गरेर अरबमा पुग्यो, अरबबाट 22.5 अरबसम्म कारोबार गर्न सुरु गरेपछि ठ्याक्कै यो त पारदर्शी ट्याक्स असुल हुने संस्था रहेछ, योबाट पैसा चलायमान हुने भयो, यो पैसा ठ्याक्कै बन्द गरिदिउँ भनेर हाम्रो चाहिँ नि बालकोटको हाम्रो अभिभावक र
बालुवाटारको हाम्रो अभिभावकको चाहिँ द्वन्द्व भयो। द्वन्द्व भएपछि के भयो भन्दा बालकोटको अभिभावकले कार्यकर्ता राख्नु भएको थियो राष्ट्र ब्याङ्कमा, बालुवाटारको अभिभावकले राख्नु भएको थियो अर्थ मन्त्रालयमा। यो अर्थ मन्त्रालयको भवन र बालुवाटारको चाहिँ नि राष्ट्र ब्याङ्कको भवन जुत्दाखेरिमा, यी 2.5 जुत्दाखेरिमा हामी मऱ्यौँ। हामी शेरधनीलाई उद्धार गर्ने मान्छे कोही छैन। आज हाम्रो 44 खरबको प्रपर्टीलाई चाहिँ घटेर गएर 36 खरबमा आउँदा पनि राज्य निकाय चाहिँ नि निकममा जस्तो, बेखबर जस्तो हैन। राज्यमा हाम्रो चाहिँ राज्यको निकाय नै छैन, सबै राजीनामा दिएर बसेका छन्। हाम्रो वृद्ध बाबाहरूलाई हामीले आधेघाट पुर्याइसकेका छौँ भने जस्तो पाराले भइसक्यो। वृद्ध बाबाहरू पनि तिमीहरू चाहिँ नि हामीलाई दुःख नदिदिनुहोस् न बाबा, हामीले त अभिभावक बनाएर पठाएको तपाईँहरूलाई। आज हामीले 22 खरब, तपाईँले केही नबोल्दा 22-22.5 खरब पुर्याएको, 22 खरब पुर्याएर ट्याक्स प्रतिशत असुल हुन थालेपछि 5%बाट 7.5% बनाइदिनु भयो। जति बढी आम्दानी भयो त्यति बढी ट्याक्स लगाउने त होइन त। ट्याक्स त व्यापारीहरूले के गर्थ्यो भने धेरै आम्दानी भयो भने थोरै ट्याक्स लगाएर ट्याक्स बढी असुल गर्ने सिस्टम हुन्थ्यो। यो त पारदर्शी संस्था छ, दिनको अर्बौं रुपियाँ तपाईँलाई ट्याक्स असुल हुने संस्था हो भनेर मैले अस्ति हजुरको माध्यमबाट पनि के भनेको थिएँ भने तपाईँहरूले हाम्रो लयमा, तपाईँहरूको लय, तपाईँहरूको बुद्धि विवेकलाई चाहिँ त्यो प्रयोग गर्नुहुन्न छैन भनेदेखि पनि हाम्रो लयमा हाम्रो बुद्धि विवेकले हामीलाई काम गर्न दिनुहोस् न। हामी गोबर छोडेर होस् क्या, तपाईँको कुनै कृषि प्रधान देशलाई सहयोग गरेर होस् या व्यापार गरेर होस् या उद्योग गरेर होस् या कुनै अन्तर्राष्ट्रियबाट सामान ल्याएर होस्, तपाईँलाई बढीभन्दा बढी राज्यलाई ट्याक्स दिने माध्यम हामी बनाउँछौँ। तपाईँहरूले कृषक लेभलको निमुखा वर्गलाई चाहिँ ट्याक्स असुली काम नगरे तापनि हामीहरू लेभलबाट हामीलाई 22.5 खरब पुग्यो। हामीलाई 22 खरब पुर्याउनु देऊ न दिनको। पैसा त हाम्रो त तपाईँहरूबाटै आउँछ, अन्तर्राष्ट्रिय आउँछ। अन्तर्राष्ट्रियबाट आउन लागेको या नारायण ग्रुपलाई पनि प्रवेश गर्न दिनुहोस्, अन्तर्राष्ट्रिय व्यापारीलाई पनि हाम्रो देशमा प्रवेश गर्न दिनुहोस्। व्यापार गरेपछि प्रफिट भएको पैसा उनीहरूलाई पनि लान दिनुहोस्। यहाँ अझभन्दा बढी तपाईँलाई ट्याक्स बिना गरेर तपाईँ उद्योग धन्दा ल्याउनुहोस् भनिदिनुहोस्। उद्योग ड्यामेज भएको उद्योगलाई चलायमान गर्न भनिदिनुहोस्। आम्दानीको स्रोत बढाइदिनुहोस् र राज्य कस्तो हुनु पऱ्यो भने जापानभन्दा पनि सक्षम शक्तिशाली त्यस्तो बनाइदिनुहोस् न। तपाईँको त बोली मात्रै गर्ने, तपाईँलाई केही गर्नु पर्दैन। तपाईँले के खानुपर्छ, कस्तो ठाउँमा बस्नुपर्छ, कस्तो दरबार बस्नुपर्छ, तपाईँहरू बस्नुहोस्, राज्यको ढुकुटीबाट दोहन गर्नुहोस्। तर तपाईँले बोलेर बिग्रिन्छ भने नबोलिदिनुहोस् न भनेर हामीले अनुरोध गऱ्यौँ। तर हाम्रोलाई ठ्याक्कै बिर्को लगाइदिनु भयो। दहीको ठेकीमा बिर्को लगाइदिनु भयो। त्यो दही कसैले खान पनि पाएन, त्यो ती किरा फरेर मर्ने भयो। हामीलाई चाहिँ त्यस्तो अवस्था भयो। आज 44 खरबको मार्केट आज गएर 36 खरबमा झऱ्यो। त्यस्तो अवस्थामा नि राज्यको निकायले कसैले एक शब्द बोलिदिनु भएको छैन। हामीलाई धेरै दुःख छ। किन दुःख छ भने न अर्थमन्त्रीले बोलेको भ्यालु हुन्छ, अर्थमन्त्रीले राम्रो बोल्दै हुन्छ। अर्थमन्त्रीलाई नियुक्ति गर्ने व्यक्ति प्रचण्डजी, उहाँले चाहिँ यो त अनुत्पादनशील हो, सामन्तै वर्गको संस्था हो, यसलाई चाहिँ कुनै पनि बेलामा चाहिँ धाराशाही गर्नुपर्छ भन्नुहुन्छ। प्रधानमन्त्री हाम्रो देशको अभिभावक, देशको मेरुदण्ड, काङ्ग्रेसको चाहिँ धरोहर, उहाँले चाहिँ के भने आज आएर यो संस्थामा आएको 7 महिना नाग्नु लाग्यो। उहाँले शब्द बोलिदिनु भयो कि शेयर बजारलाई हामीले उत्थान गर्नुपर्छ। शेयर बजार भनेको एउटा पारो हो, यो अन्तर्राष्ट्रिय जगतमा पनि देखिने चिज हो। यो सक्षम भएन भने हामीलाई अन्तर्राष्ट्रियबाट कुनै किसिमको सहयोग पनि आउँदैन र हामीलाई आम्दानीको स्रोत पनि कम हुँदै जान्छ। त्यसले गर्दा यसलाई चाहिँ नि उद्धार नीति ल्याउनुपर्छ भनेर हाम्रो प्राइम मिनिस्टरले बोलिदिनु पर्थ्यो। केही कति पनि बोलिदिनु भएन। त्यसपछि हामीहरू धेरै चिन्तित छौँ, धेरै दुखित छौँ। म दुखित होइन, मेरा साथीहरूको मलाई पठाएका सन्देशहरू, यो सन्देश हजुरको माध्यमबाट पुर्याउन खोज्दैछु मैले। प्राइम मिनिस्टरका कानमा पुगोस्। अर्थमन्त्रीजी विचाराले के गर्नु, प्रचण्डजीले जे बोल भन्यो त्योभन्दा बाहेक बोल्न जानु सक्नुहुँदो रहेछ। ऊर्जामा पाएको शक्ति उहाँलाई चाहिँ त्यसै ड्यामेज भएर गइगयो। उहाँको त धिक्कार छ हामीलाई। हेर्दा हे जनार्दनजी, तपाईँ त भोलिको प्रधानमन्त्री भनेर हामीले आश्वासन गरेका थियौँ, तर तपाईँको त ऊर्जामा पनि एउटा त्यही कुलमानले मात्रै शक्ति प्रदान गरिरहेको छ। कुलमानकै शक्तिले तपाईँको नाम बिगारेको छ। एउटा सानो कार्यकर्ताले चाहिँ जयकार गर्ने काम गरेर देखाउने, तर माथिल्लो लेभलको चाहिँ काम बिगारेर पनि उसको नाम उज्जवल हुँदो रहेछ भन्ने जस्तै भयो। त्यसले गर्दामा तपाईँहरूले जनताको हितभन्दा बाहेक अहितमा काम नगरिदिनुहोस् भन्ने मेरो सन्देश छ। यस्ता लुकाउने पैसाहरू होइन। तपाईँ अभिभावक भएपछि तपाईँ पनि मर्नुपर्छ। तपाईँ पनि जन्मिएको चाहिँ नाङ्गै जन्मेर आएको हो, छोटो समय खेल्ने हो, छोटो समयमै हामी चाहिँ जानुपर्छ त्यही हारीघाटमा। त्यसले गर्दामा तपाईँहरूले पनि मेरा प्यारा जनता, मलाई कहिले पनि भोटै माग्नु नपरोस्। म चुनावमा जाँदामा म यहीँबाट आह्वान गर्छु, म चुनाव हुँदैछ फलानु मितिमा, म चाहिँ फलानु पार्टीबाट यसरी गर्दैछु। पार्टी भनेको सबै हाम्रो एउटै परिवार हौँ, तर 5वटा औँला छ। कोही छोटा, कोही मोटा छन्, कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही जसपा छन्, कोही समाजवादी छन्, होइन, इत्यादि चाहिँ धेरै पार्टीहरू छन्।
जसलाई विवेक पुग्छ त्यतिलाई दिनुहोस्। जो सक्षम छ देशलाई उन्नति प्रगति जनताको हितमा काम गर्न जसले सक्छ त्यसलाई भोट दिनुहोस्। मलाई भोट दिनुहोस् नभन्नुहोस् है अभिभावक हो तपाईँहरूले। मलाई भोट दिनुहोस् मेरा जनता हो भने तपाईँले कहिले पनि नभन्नु। तपाईँले कति काम गरेर देखाउनु भएको छ जनतालाई, कति खुसी बनाउन सक्नु भएको छ जनतालाई, त्यही हिसाबले मात्रै हामीलाई भोट दिनुहोस् है भन्नुहोस्। कि म काङ्ग्रेसको हुँ मलाई भोट दिनुहोस्, म एमालेको हुँ मलाई भोट दिनुहोस्, म समाजवादीको हुँ मलाई, त्यो भन्ने होइन। मैले काम गरेको मूल्याङ्कन तपाईँले गरिदिनुहुन्छ भन्ने आशा राख्दै मैले चुनावी मैदानमा आउँदैछु। मैले गरेको कामको मूल्याङ्कन तपाईँले अहिले चाहिँ पारदर्शी तरिकाले भोट दिनुहोस् कि मलाई दिनुपर्छ भने नभनिदिनु। त्यसरी भोट दिँदैन क्या। अब त्यो काम गरे आधारमा भोट दिनु भने त्यहाँ कसैले पनि भोट पाउँदैनन् होइन। मैले सोध्न खोजेको कुरो नि एउटा, हजुर एमसिसी पास भएपछि सेयर बजार उकालो लाग्छ भन्थ्यो, खोइ त उकालो त लागेन, सेयर बजार त अझै पनि दातामै छ। त्यो हजुरलाई अस्तिको मैले एउटा सानो माध्यमबाटै पनि यसैको माध्यममा पनि राखेको थिएँ। एमसिसी पास गर्ने बित्तिकै हर समुद्र थुनिएर बसेको बाँध उहाँ चाहिँ पहिरोले गरेर बन्द भएर बसेको थियो समुद्र, ट्याक्क बाँध खोलिने बित्तिकै घरेर पैसा आयो ओहिरिआएको थियो, ओहिरिने होइन। त्यो त के छ भने एमसिसीबाट आउने पैसा 55 करोड अमेरिकी डलर पैसा एउटा योजना बनाल्यो भने यो हाइड्रो सेक्टरलाई बाटो बनाउने, टावर बनाउने, सब स्टेसन बनाउने सारा काम गर्ने एउटा त्यो संस्था हो। आउने बित्तिकै जादु छोडी जस्तो अमेरिकाले फु गरिदिएको थिएँ मैले त, बाटो पनि बनेको, टावर पनि बनेको, हाइड्रो पावर पनि बनेको, सुरुङ पनि बनेको, सारा बनेको होइन। ती 5 वर्ष कार्यकाल हो। 5 वर्षभित्रमा आउने त्यो 55 करोड अमेरिकी डलर, 55 करोड अमेरिकी डलर, त्यो डलर 5 वर्षभित्रमा आउने हो। त्यो पैसा पनि सकेसम्म हाम्रै खातामा हाम्रैमा हालिदिनुहोस्, तपाईँहरू नआइदिनुहोस्, हामी नै गर्छौँ। हाम्रो नेपालमा आउने पैसा तपाईँहरूको माध्यममा आएर काम गरिदिनु होइन, हामीले नै हाम्रो हिसाबले काम गर्छौँ भन्छ। तपाईँहरूको त काम गरे शैली त देखिसक्यो हजुर, नेपालका अभिभावक हो, तर तपाईँहरूले त जनता मारेर खाने हो। अस्ति भर्खरै हाम्रा छिमेकी राष्ट्रका राष्ट्रपति आउनुभएको थियो सी जिनपिङ। तपाईँ त प्रधानमन्त्री, कम्युनिस्टको प्रधानमन्त्री, तपाईँहरूको यहाँ त कम्युनिस्ट त झल्किँदैन। तपाईँहरूमा त कम्युनिस्टपन त छँदै छैन। ठुला व्यापारीको अनुहार हेर्छु भने पत्राले चुसिया जस्तो अनुहार छ। तपाईँहरूको हेर्छु भने स्याउको दाना, मुस्ताङको स्याउको दाना भन्दा पनि चर्को छ अनुहार। भने तपाईँहरूलाई त हाम्रो देशमा चाहिँ नि भेडा बाख्रा चराउने भेडा गोठालाहरू पनि कम्युनिस्टको भाषा उनीहरूले जान्दछ। तीभन्दा माथि पनि छन्। त्यो भेडा बाख्रा पढाउनेले पनि भेडालाई पनि कम्युनिस्टको सिद्धान्त सिकाएको छ भने ती भेडा गोठालालाई म तपाईँलाई निःशुल्क पढाइदिन्छु। तपाईँहरू कम्युनिस्ट नेताहरूलाई तपाईँहरू कम्युनिस्ट भाषा सिक्नुहोस् भने जस्तै तपाईँलाई जनताको हितको लागि तपाईँ आइरहन्छ। आफ्नो सम्पत्ति स्वर्न आएको रहेछ भनेर उहाँले औँल्याएर भनिदिनु भयो। जस्तै चाहिँ नि उदाहरणको लागिमा 10 वर्ष जनयुद्ध गर्नुभयो, कतिको बलिदान भए, 17,000 मरे भने अदृश्य रूपमा 85,000 बढी मान्छे मरे होलान्। पछि गएर चाहिँ नि यो गत वर्षमा आएर होइन 17,000 मरेको भनेर साराले आरोप लगाएका छन्। साराले हो, हुन त पहिला मैले भने पनि थिएँ, तर मैले मारेको चाहिँ 5,000 मात्रै हो, ठोक्क चाहिँ 5,000 मलाई भन्नुहोस् भनेर। हामीले कतै ढुङ्गा उछिटेर गएर कुनै व्यक्ति मर्न गयो भने हामीलाई चाहिँ जन्मकैद सर्वस्व समेत 5,000 चाहिँ ठ्याक्कै मैले मारिदिएको भनेर भन्ने व्यक्तिलाई चाहिँ कुनै किसिमको राज्यले सम्मान गरेर जनता 3 करोड जनताले विदेशमा भाँडा माझे पैसाले रजाइ गर्नुभएको छ। उहाँले 70 जना सुरक्षाङ्ग, 70 जना चाहिँ तपाईँको अरू विभिन्न सेक्टरका त्यस्ता 50-60 वटा गाडी बोकेर उहाँहरू चाहिँ सायरिङ बजार दौडिनुहुन्छ। जनताको हितमा उहाँलाई डर छ र डर हुनुपर्ने हो। हामी बाउ निस्केर जाँदा आँगनमा हिँड्दा, घरमा हिँड्दा, छतमा हिँड्दा बाउ डराउनु पर्ने हो र आफ्नो छोराछोरीसँग त्यति सुरक्षा लिएर हिँड्नुपर्छ र पर्दैन थियो नि। देशको दोहन गर्ने होइन, त्यसले गर्दा देशलाई उद्धार गर्ने नीति ल्याउनुहोस् भन्दै यस्ता लुकाका पैसाहरू नलुकाउनुहोस्। तपाईँको सन्तानलाई प्रगति गर्ने बाटो दिनुहोस्। क्रय शक्ति एउटा कुरा नि, त्यो 500 र 1000को नोट चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ भन्नुभयो तपाईँले होइन, त्यो गर्न सक्छ राज्यले? होइन, गर्न चाह्यो भने इमिडिएटली उहाँले 3 महिनाको सूचना जानकारी गराएर, बढीमा 6 महिनाको सूचना जानकारी गराएर व्यवस्थापन हुन्छ होला त्यो लुकाएको पैसा। हजुर, लुकाएको पैसा 3 महिनाभित्र त व्यवस्थापन हुन्छ नि त? होइन, व्यवस्थापन त उहाँले मैले भन्दैछु नि 15 दिनभित्र उहाँले राज्यले घोषणा गरिदियोस् न तपाईँहरूको कसले कहाँ पैसा कस्तो पैसा छ त्यो इमिडिएटली सिज हुँदैछ। तपाईँहरूले एउटा खाता खोल्नुहोस्, बाह्य शासन तपाईँले त्यहाँ खातामा डिपोजिट गर्नुहोस्। त्यहाँ आएको कमाएको पैसाको केही पैसा ट्याक्स हामीले त्यहाँ तान्छौँ। त्यसले गर्दा तपाईँ पारदर्शी हुनुहोस्, जनता नरोइदिनुहोस्। मेरो कार्यकालमा त्यो पैसा इमिडिएटली ब्याङ्क खाताहरूमा हाल्नुहोस्। छैन ठुलो पैसा छ भने राष्ट्र ब्याङ्क थ्रु कुनै ब्याङ्क थ्रु राष्ट्र ब्याङ्क पठाउनुहोस्। राज्यलाई जानकारी गराउनुहोस् मसँग यति पैसा यति खरब रुपियाँ दाम छ। के गर्ने त अर्थमन्त्रीज्यू भन्दा अर्थमन्त्रीले डिसिसन गर्छ, प्राइम मिनिस्टर कहाँ सोध्ने? प्राइम मिनिस्टरले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका 3 जना बस्छन्,
3टा संस्था बस्छ, संस्थाले डिसिजन गर्ने, उहाँसँग चाहिँ नि 5 खरब रुपियाँ दाम रहेछ, उहाँसँग 3 खरब रहेछ, उहाँसँग 1 खरब रहेछ। त्यो खरब पैसाहरूलाई हामीले राज्यको कोषमा ल्यायौँ, ब्याङ्क डिपोजिटमा राख्यौँ, त्यसलाई ट्याक्स कति दिएर उहाँलाई शुद्धता दिने। ल भन्नुहोस्, शुद्धता भन्दा भएको पैसा चाहिँ शुद्धता छँदैछ, त्यो ट्याक्समा नदेखिएको कालो जस्तो बनाएर बसेका पैसाहरूलाई चाहिँ सेतो बनाउने वातावरण पनि कसरी गर्ने त भनेर 3जना बस्ने, 3टा संस्था बस्ने, पारदर्शी तरिकाले ल्याउने। त्यसलाई 15 दिन राज्य सक्षम भएदेखि र राज्य सक्षम पनि छ, राज्यले सक्षम नबनेको कारण के छ भने आफैले कालो खान्छ, मैले बासमती दिशा गर्छु भनेर हुन्छ र, कालो खानेले सेतो दिशा गर्छु भनेर हुन्छ र। माथि नै मेरो बुवा नै चाहिँ कालो खानुहुन्छ अनि कालो हुनुहुन्छ, म सेतो कहाँबाट जन्मिनु त? बुवा नै मेरो कालो हुनुहुन्छ, आमै कालो हुनुहुन्छ, संसार सबै परिवार कालो छन्, म सेतो त कहाँबाट भन्दा अन्तर्राष्ट्रिय बिउ परेर हो कि भने जस्तै पऱ्यो क्या हजुरको। राज्यले चाह्यो भने सक्षम प्राइम मिनिस्टर हे भगवान् पशुपतिनाथ म पनि त्यसो भए अहिले आगो हल्ला मात्रै हो, 500 र 1000 को नोट बिहान हुँदैन? होइन, बिहान हुनैपर्छ। राज्य सक्षम छ भनेदेखि, राज्यले चाह्यो भनेदेखि, राज्यले म पारदर्शी तरिकाले जनताले मागेको माग मिडियाद्वारा यो आह्वान गरेका छन्। एउटा 50 लाखको प्रतिनिधि गरे व्यक्तिले पटक पटक हरेक मिडियामा 500 र 1000 नोट सिज गर्नै पर्छ। राज्यको निकायमा विभिन्न छत्रछायामा लुकेर बसेका धनहरू पब्लिकको हातमा छैन, बैंकहरूको हातमा ती पैसा छैनन्। ती पैसा चाहिँ नि 35% व्यक्तिको 34% व्यक्तिको हातमा छ भने 1% बाहिरी ब्याङ्क लगायत अरू व्यक्तिको हातमा छ। त्यो पैसा राज्यले 34% निकाल्दाखेरिमा कति खरब चाहिँ निस्किन्छ होला। त्यो खरब चलैमान रुटिङ गरेर हिँड्ने चक्र, जीवन चक्र जस्तो घुमिरह्यो भनेदेखि आज यो काम गर्ने, भोलि यो काम गर्ने, त्यो नभए त्यो काम गर्ने गरेर पैसालाई रनिङ गर्नुपर्छ। जति रनिङ गर्यो त्यति मनी एट्याक द मनी भनेको छ। पैसाले पैसा कमाउँछ भनेको छ। मारवाडी भाषामा के भन्छ भने थारो माल मारो है त मारो माल भी मारो है भन्छ मारवाडी भाषामा। अङ्ग्रेजी भाषा के भन्छ भने मनी एट्याक द मनी भन्छ। अर्थशास्त्रले के भन्छ भने खाएपछि चाहिँ तपाईँको चाहिँ नि खाँदा नखाँदा बेफाइदा, खाँदा पनि बेफाइदा, खाँदा पनि फाइदा, नखाँदा पनि फाइदा भनेर दुई तर्की गरेको छ क्या। किनभने खाना नपाउँदा पनि भोक लाग्छ, बेफाइदै भइगयो। खाएर बढी ओभर भएपछि पनि फाल्नलाई ठाउँ पाएन भने त्यसलाई पनि बेफाइदै हुन्छ भने कहिलेकाहीँ त्यसरी उल्था गरेको छ क्या। खाएर पनि बेफाइदा हुन्छ, नखाएर पनि बेफाइदा हुन्छ भने खाएर पनि फाइदा हुन्छ, नखाएर पनि कहिलेकाहीँ फाइदा हुन्छ भने जस्तै भइरहेको छ कि। राज्यको चाहिँ उल्टो नीति छ। सिद्धान्तमा चाहिँ के भन्छ भने राज्य सक्षम हे पिता माता, हे मेरा देशका नेपाल देशका अभिभावक, अन्तर्राष्ट्रिय देशलाई पनि सुन्ने गरी, अन्तर्राष्ट्रिय मिडियाले पनि थाहा पाउने गरी, अन्तर्राष्ट्रिय राजस्व विभाग, अन्तर्राष्ट्रिय चाहिँ सरकारहरूले विभिन्न हाम्रा विश्वका चाहिँ छरिएर बसेका देशका चाहिँ अभिभावकहरूले सुनिदिने गरी म भन्छु के भने हाम्रो देश चाहिँ भ्रष्टमा चाहिँ दलदलमा फसेको छ, त्यसलाई उद्धार गरिदिनुहोस् न। दलदलबाट निस्किन सक्ने उपाय भएन। ती पैसा चाहिँ 1000 को र 500 को नोट चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि मैले अनुरोध गर्छु, हाम्रो देशको नेताहरूले सुनिदिनु भएन। तपाईँले सुनिदिएर विभिन्न देशबाट आएर हाम्रो देशको अभिभावकलाई भनिदिनु पऱ्यो कि तपाईँले भारत जस्तै 500 र 1000 को नोट सिज गरिदिनु भयो भने नयाँ नम्बरको कुन नोट प्रकाशन गर्नुपर्छ। 1000 को सट्टामा चाहिँ 1500 को बनाउने कि 1000 को सट्टामा अर्कै 1000 बनाउने हो। त्यो हिसाबले बनाएर प्रकाशन गरेर राष्ट्र बैङ्कले कति उत्पादन गरेको थियो, पब्लिकमा कति छ, ब्याङ्कमा कति छ, त्यो प्रकाशन गराएर बाँकी रहेको नदेखेको पैसालाई सबै सिज आजको मितिबाट यति नोट मात्रै छ त्यो नोटलाई पनि सिज गरेर अब अर्को नम्बर नोट चल्यो। यो नोटको कुनै भ्यालु छैन। आजको मितिबाट 1 महिनाभित्रमा तपाईँहरूले ब्याङ्कहरूमा जम्मा गरिसक्नुहोस्। गर्न नसक्ने ठुलो मात्रामा ट्रक छ भने, जमिन मुनि छ भनेदेखि त्यो पनि निकालेर ल्याउनुहोस्, राज्यलाई जानकारी गर्नु, राज्यले सेफ ल्यान्डिङ गरिदिन्छ तपाईँलाई। जमिन मुनि देखा हुन्छ होइन, जमिन मुनि भने त घरै मुनि जमिन छ नि त। घरको अन्डरग्राउन्ड 3 तला 4 तला 5 तला 6 तला 7 तला छन् अन्डरग्राउन्ड। अहिले पैसा राख्ने ठुला धनादी व्यक्तिले अन्डरग्राउन्डमा पनि सेफ ल्यान्डिङ छ नि। कसैको चाहिँ नि भने सुन्छु म यहाँ अहिले कता कुराहरू, माथि गाई गोठहरू प्रशस्त मात्रामा राखेका छन्, सुरक्षा अङ्गलाई पनि गाईले पनि सुरक्षा दिएका छन्। गाईले कसैले पोइजन खुवाउँछ कि भनेर सुरक्षा अङ्ग दिएर त्यहाँ अन्डरग्राउन्डमा चाहिँ कार्टुन छ भन्ने पनि कुरा आउँछ। माथि चाहिँ गाईका गोठ रे, गाई पाल्ने रे, माथिल्लो तलामा गाईको गोठको छेउछाउमा गाडहरू बस्ने रे। त्योभन्दा 3 तला मुनि चाहिँ तपाईँको पत्कर राख्ने। त्यो 500 लेखेको नोटको पत्कर र 1000 लेखेको नोटको पत्कर चाहिँ तल थुपार्ने रे, कार्टुनका कार्टुन भन्ने त्यस्ता पनि कुराहरू आएको छ यहाँ मार्केटमा। चर्चा त धेरै आउँछ। म एउटा भरियालाई जे भारी बोकाए पनि त्यो भारी बोकिदिने मात्रै हो। मैले चाहिँ त्यही सन्देश लिएर आएँ मैले हजुरलाई। थोरै अलिकति तपाईँको व्यक्तिगत कुराकानी गर्न चाहेँ कि 25 वटा बसको मालिक हुनुहुन्थ्यो तपाईँ, मैले सुनेको।
म 25वटा बसको मालिक होइन। अनि तपाईँलाई अपहरण गरेर माओवादीले काठमाडौँमा ल्याएर तपाईँको घरै जबरजस्ती पास गर्न लगायो भन्ने सुने, हो त्यो वास्तविकता? म 25वटा गाडीको मालिक होइन। कतिवटा गाडी? म 43वटा बस भनेको अप्सरा यातायात, 43वटा बस, 6वटा ट्रक भनेको मेरो ट्रान्सपोर्ट, मेरो अप्सरा पेट्रोल पम्प भनेको मेरो पेट्रोल पम्प, टायर रिसोलिङ कारखाना भनेको मेरो आफ्नो गाडी चलाउने दाखिलमा टायर रिसोलिङ कारखाना, आफ्नै आफ्नोलाई चाहिने एल्युमिनियम जस्ताको पातादेखि फलामको पातादेखि लिएर गएर सिसाहरूदेखि लिएर आफ्नो त्यो 43वटा गाडी लगायत अरू पनि गाडीवाला व्यवसायीहरू मसँग आयो भने ती सामान दिइदिनु, टायरको नयाँ टायर चाहियो भने ककरलाई कति चाहिन्छ त्यो लैजानु, समयमा पैसा दिनु होइन। बसको बडी कारखाना मैले अर्काले बडीबाट होइन, मेरो यतिवटा रिपिट यो साइडमा हान्नु, यतिवटा रिपिट यो साइडमा हान्नु, यो साइडको रिपिट हान्नु भनेर मैले आफ्नो हिसाबले बनाउँथेँ। इन्जिन मैले अर्कालाई बनाउनु दिन्न थिएँ, एउटा ब्रेकको लेदर पनि अर्कालाई सरण दिन्थेँ। जस्तो के नीति ल्याएको थिएँ भने मैले साझाले एकचोटि चलाएको थिएँ त्यो कार्यक्रम। म साझाको जिएम बोधराज सरदारजी पनि थिएँ, जिएम कक्षदारको भान्जा, पछि मारे नि सांसद भएपछि इत्यादितिर होइन। मलाई त त्यस्तो मार्नलाई त कति ठाउँमा तुरुप थापेका, कति ठाउँमा हतियार थापेका, कति ठाउँमा मलाई त्यहाँ लगेर बलि चढाउन लगाएका, त्यस्ता कुराहरू त नगरौँ। मैले गरी भने तपाईँसँग मैले बोल्नै सक्दिनँ। कसरी गयो त तपाईँको 43वटा बसको मालिक, आफ्नै तपाईँको टायर रिसोलिङ कारखाना, आफ्नै चाहिँ मर्मत केन्द्र, त्यत्रो भएको तपाईँले सब डुबाउनु भयो भन्ने कुरा आयो कि? मैले त राज्यले सिद्ध्याइदियो? हजुर, कि राज्यले सिद्ध्याइदिएको होइन। यो विभिन्न निकायमा विभिन्न चाहिँ राजनीतिक दलले विभिन्न चाहिँ दल बनाएछन् नि, ती दल तराईमा गए, तराईमा त त्यस्ता दलै थिएनन्। 58 सालपछि हाम्रा 10 वर्ष जनयुद्धका साथीहरूले के गरे भने अब त हामी सरकारमा जाने भयौँ भन्ने बित्तिकै अब त त्यो ती माओवादी भनेर एउटा राजनीतिक दलको पार्टी सिर्जना भएको थियो, माओवादी। त्यसभित्र चाहिँ के रहेछ त भन्दा सबै टोटल्ली चाहिँ नि 85% चाहिँ खाओवादी पनि रहेछ। तराई भागमा बसेका व्यक्तिहरू चाहिँ माओवादीभित्रमा भनेर बसेका व्यक्तिहरू खाओवादी रहेछन् के, खानीवादी, खाओवादी होइन खानीवादी। त्यसपछि उहाँहरू बिस्तारै अजिङ्गर सिंह, विस्फोट सिंह, गोही सिंह, ज्वाला सिंह, के सिंह 108वटा सिंह भए राज्यलाई थाहा छ। मधेस आन्दोलनले सिध्याएको? मधेस आन्दोलनले सिध्याएको होइन, मधेस आन्दोलनलाई उचाली चाहिँ हाम्रै राजनीतिक दल यही ठाउँमा बसेर बालोटारलाई म आरोप लगाउँछु क्या, धरतीलाई होइन, बालोटारमा बस्ने व्यक्तिलाई म आरोप लगाउँछु। धरतीलाई त कहिले हे धरती माता, तपाईँहरूले यही राजनीतिक दलहरूलाई सुबुद्धि दिनुहोस् न। यी तिनवटा दलहरूलाई, तिनटै दल भन्छु म त, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिनटैलाई दलै भन्ने गरेको छु मैले। किनभने यिनीहरूले कुनै पनि निकायमा बसेर सक्षम काम गरेका छैनन्। निमुखालाई फाँसी नै दिने हो, यिनीहरूले हत्या नै गर्ने हो, हत्या गरे हो। म त मरेको मान्छे हो, तपाईँलाई डर होला फेरि होइन, म त मरिसकेको मान्छे हो नि। तपाईँले त मैले यहाँ त तपाईँले म अर्को रूपमा आएको होइन, तपाईँले मलाई यो रूपमा आएको होइन, म मानवको रूपमा आएको होइन नि, मानवको चोला। म त करिब चाहिँ 5-7 पल्ट मरिसकेँ मान्छे, मरेर म अर्को रूपमा मान्छेको चोला बदल्यो भन्छ नि, म चोला बदलेर आएको। तपाईँले फेरि डर नमान्नुहोस्, मैले तपाईँलाई केही गर्दिनँ, म मानव चाहिँ होइन, केही फरक पर्दैन होइन। म चोला बदलेर आएको मान्छे हो, यो धरतीमा म मानव भएर आएको होइन। मलाई त राज्य लगाएर मारे नि पहिले नि, राज्य लगाएर त हो त। गृहमन्त्रीलाई लगाएर चाहिँ सिटोलालाई अहिले बोलाएर होइन भने चाहिँ मलाई यहीँ बसेर फाँसी दिनुहोस् न। कृष्ण प्रसाद सिटोलालाई र गिरिजाबाबु कहाँ गएर म मन्त्रीहरूले पनि गृहमा उद्योग मन्त्री पदमनारायण चौधरी लगायत कतिवटा मन्त्रीहरूलाई समेत धर्मनाथ शाहजीदेखि र कतिवटा मन्त्रीलाई लिएर बालुटार जाँदाखेरिमा 56 सालमा म यस्तो घटना पऱ्यो नि, के गर्ने होला भन्दा 2-4 हजार मर्छन्, मर्न दिनुहोस्, 2-4 हजार सर्न दिनुहोस् भनेर कृष्ण प्रसादले यही शब्द बोलेका हुन् सिटोलाजीलाई। मैले गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, प्रधानमन्त्री हाम्रो कोइरालाजी हुनुहुन्थ्यो, गिरिजाबाबु टक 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 आउनु, चिया खुवाउनु भयो भन्यो भने चिया मैले खुवाएँ भने कृष्ण भएन, अरू सबै चिया खानुभयो भने सोध्नुभयो गिरिजाबाबु आएर, उही मरेको मान्छे जस्तो टक्क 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 यस्तै लड्छ डेङ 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 यसरी आएँ क्या। म त तर्सिमी नि मुर्कुट्टो भन्थेँ पहिला, ठ्याक्कै त्यस्तै लाग्यो क्या। एकदम सेतो लुगामा ढ्याक्का आउँदाखेरि म त एकदमै कुप्रो सुप्रो, त्यस्तो बुढो कुप्रो सुप्रो छैन, एकदमै शानसँग आएँ। है कृष्ण, यही शब्द गृहमन्त्रीले बोलाएको काम। है कृष्ण यता सुन, मेरा जिल्लावासी आउनु भएका, पदमनारायण त भक्त रहेछन्, जिल्लावासी आउनु भएका, चिया पनि मैले खुवाएँ, तैँले खुवाएर हुन्छ, तैँ भन्ने हुँदो रहेछ, तैँले खुवाएर हुन्छ, ल स्पेसल चिया बना, मेरो मित्रहरू आउनु भएको भन्नुभयो। अनि त्यस पछाडि
पदमनारायण चौधरी त तपाईँ उद्योग मन्त्री अँ पदमजी ढ्याप्प ढाप मार्नुभयो तपाईँलाई पछाडि एसपी एसएसपी लागिरहेछ कहीँ पनि त्यो धरपकड हुनसक्छ तपाईँलाई किनभने केन्द्रीय सदस्य मारेको आरोप तिमीमाथि छ बेचन यादवलाई मारेको मैले भने मैले त्यो सरासर गलत भन्ने मलाई त के सुर चल्यो अधिकारीजी पनि थिए पद्मनारायण चौधरी पनि थिए अरू लगायत 5-7 वटा सांसदहरू पनि थिए मैले गलत यो कुराहरू भने मेरो मुख हेरेँ केही शब्दै बोलेन बुढाले गलत भयो भने कोही व्यक्ति थ्रुद्वारा हो उहाँलाई त आरोप लगाउँदै यो त सरासर पशुपति तपाईँलाई नराम्रो सोच्छ पशुपतिनाथ नै नराम्रो त्यो नभनिदिनुहोस् भने त्यसपछि पद्मनारायण भन्नुहोस् भन्यो भने ऊ डरायो अब यसले के बोल्नुभयो भनेर डरायो भनेपछि उहाँलाई चाहिँ बेचन यादव मारेको केसमा त्यस्तै कुरा पनि आयो तर मलाई त तपाईँको त एउटा दुईवटा घटना होइन मैले हजुरलाई चाहिँ भने नि म फर्निचरको आफैले बनाउने फर्निचर केडिए ग्रुपहरूसँग मेरो धेरै राम्रो सम्बन्ध केडिए वीरगन्जको केडिए ग्रुपहरूसँग त्यसपछि म पटवारी ग्रुपसँग सम्पर्क गरेपछि गाडी लाइनको कुरा भयो पटवारी ग्रुप त मलाई के भन्थ्यो भने तपाईँ 100वटा गाडी लानुपर्छ 200वटा गाडी लानुपर्छ भन्थ्यो ऊ फाइनेन्स मलाई पूर्वाञ्चलमा त मलाई एकदम उहाँले चाहिँ के चाहिँ बिर्जुसँगको नयाँ दोस्ती रमेश केडियाको दोस्ती जस्तो बनेको भएले गर्दा मलाई धेरै राम्रो रिस्पेक्ट गरेर उहाँले पनि मैले ब्याङ्कबाट यसरी गरिरहेको छु मैले ब्याङ्कबाट फाइनेन्सबाट पैसा तान्ने तपाईँले गाडी कहाँ लगाइदिनुपर्छ वीरगन्जदेखि चितवनको नारायणीदेखि पूर्वतिर तपाईँले होल तपाईँको जिम्मामा गाडी लगाउने मैले कमसेकम 300वटा गाडी दिएँ उहाँले फाइनेन्स गरेँ मैले त्यहाँ त्यसमध्ये मैले पनि त्यही गाडी ल्याउँदै बनाउँदै गरेँ म अब के पैसा आफ्नो पैसा र नि जम्मै पैसा पत्याएपछि त जति पनि ओगट्ने नि मान्छेले त अनि तपाईँ आफ्नो पेट्रोल पम्प आफैले चलाउने भने ल त्यो पनि गरेँ फर्निचर बनाऊ भने फर्निचर पनि गरेँ फर्निचरको सो पनि राखेँ पेट्रोलको बेच्ने काम पनि गरेँ टायर बेच्ने काम नयाँ टायर बेच्ने काम पनि गरेँ इन्जिन बनाउने कारखाना पनि आफैले बनाएँ बस बडी ट्रक बडी बनाउने कारखाना पनि आफैले बनाएँ टायर रिसोलिङ गरेर आफ्नो गाडीमा चलाउने टायर रिसोलिङ आफैले के गरिनँ गर्न सक्ने जति गरेँ संस्थामा उद्योग वाणिज्यमा बस्ने प्रतिनिधि बन्न पनि मै बनी हाम्रो महेश आचार्य अर्थमन्त्री हुँदा 3 दिनसम्म मलाई 3 स्टार होटल थापाथलीमा ल्याएर राखेको उहाँले त्यो बेलामा पनि 56-57 सालमा पनि यही थापाथलीको 3 स्टार होटलमा ल्याएर उहाँले उद्योग वाणिज्य सङ्घको सगरमाथा अञ्चल हो भने नाम कमा ठाउँको उहाँलाई बोलाउँ भनेपछि मैले 3 दिन यहाँपछि के पनि बोलेँ दुःख मैले धेरै गरेँ तपाईँको व्यवसाय चाहिँ मधेस आन्दोलनले सिद्ध्याइदियो अथवा माओवादीले सिद्ध्याइदियो के हो खास प्रसङ्ग भनिदिनुहोस् आज क्लियरली त्यो त मैले न माओवादीलाई दोष लाउँछु न मधेसवादी आन्दोलन सिद्ध्याउँछु त्यो त राज्यलाई सुनाउँछु राज्यलाई मैले आएर यत्रो म उद्योग गरेँ जनतालाई सेवा दिएँ राजनीति दललाई फ्री पास गरिदिएँ अदालत त वरिष्ठ व्यक्ति भन्ने व्यक्तिले पनि पास गरिदिनुहोस् भन्दै पास गरिदिएँ चल्न नसक्ने पैसा कम भएकालाई पास दिएँ मेरो आज चाहिँ नि राज्यका फलाना विभागलाई आँपको टोकरी पठाइदिनु पऱ्यो भन्थे मैले के गर्थेँ तपाईँले कति पठाउनु पऱ्यो भने यति पठाउनु कुन आँप पठाउनु भने जुन भए पनि हुन्छ तपाईँले आँप किनेर नल्याउनुहोस् कति काट्नु तपाईँ यहाँ बस्नुहोस् कुन आँप टिप्नु लगाउनुहोस् मेरो बगैँचाबाट मैले खाने बगैँचा 7 कट्ठा छ एउटा छ तपाईँको 5 कट्ठामा त्यो मेरो निजी खाने हो तपाईँहरूलाई खाने होइन मेरो घरबारीको 1.5 कट्ठामा बनेको बगैँचा त्यो मेरो परिवारले मात्रै खाने हो मेरो बाउ आमा इष्टमित्रले खाने हो त्यहाँ कसैले खाँदैन यहाँ भित्र बसेर भात खाएर बस्दा खाने हो मेरो घरभित्रको चाहिँ पोखरीको माछाहरू मेरै भित्रकोले खाने हो भनेर मैले त्यसरी छुट्याएर मैले काम गरेको थिएँ यो 18 कट्ठामा यो फुलबारी 18 कट्ठा 16 दूरमा यो फुलबारी यसरी मैले गरेको थिएँ तर के भयो भने मलाई राज्य नै लाग्यो क्या यसले कसरी गर्यो तर मैले चाहिँ के अलिकति मैले पनि गल्ती गरेँ मैले जति गाडी बनाउँथेँ जति फर्निचर बनाउँथेँ जति इन्जिन बनाउँथेँ जति पेट्रोल पम्प बनाउँथेँ सबै टोटल्ली त्यहाँ किनभने त्यहाँ झुपडीभन्दा बाहेक केही पनि थिएन कसैको घर पनि थिएन पद्मनारायण चौधरी भन्ने नाम सुन्नुभएको थियो हजुरले किन पद्मनारायण चौधरीको घर झुपडी यस्तो कोठा कहाँबाट पाउनु नि कहाँबाट यस्तो कोठा यो त स्वर्गद्वारी उहाँ त मरेर गए पनि बिर्सिन स्वर्गद्वारी हुन्छ यतिको कोठा त उहाँ त के त भने एउटा खरको झुपडी इँटा बाहिरपट्टि लगाएको लिपेको सबै चाहिँ भैँतलै हो माथि छानो हो यही हो हलै यही हो यसैमै लाइन लगाएर सुत्ने हो नि सबै परिवार थाहा छ होइन त पछि मैले उहाँलाई उद्योग मन्त्री भइसकेपछि एउटा उदयपुर सिमेन्ट फ्याक्ट्रीमा एउटा परियार भन्ने दमै जातको परियार उहाँलाई हेपेर के भयो भने कहाँबाट कसको सुरागी लगाएर उहाँलाई काम राम्रो गरे मान्छे गोविन्द परियार भन्ने काम राम्रो गर्ने मान्छे इमान्दार पनि हो अरूले भ्रष्ट गर्ने पैसा पठाएको पठाइ माथिल्लो निकायमा उसले काम गर्थ्यो राम्रो इमान्दारी तरिकाले अलिअलि त चुई किन त काहीँ कर्मचारी त्यत्रा हुन्थ्यो नि त
त्यत्र कर्मचारी कस्ता नि कता मिस्टेक त भइहाल्थ्यो। अब कसैले खुवायो होला, त्यो खायो होला नि त अलग कुरा भइगयो होइन। मैले तिनलाई त्यसरी किन सम्बोधन गरेँ पनि जाने बेलामा तिनलाई चाहिँ नि मलाई त्यो एउटा पङ्खा चाहिएको थियो, स्ट्यान्ड पङ्खा, स्ट्यान्ड पङ्खा लैजानुहोस्। अनि कोठा छैन सेलिङ, सेलिङ छ भने सेलिङ लाने भने त एउटा दिन बाहिर हुन्थ्यो। कतिवटा कोठा छ भने सोध्यो, 3टा कोठा छ भने ल 3टा होइन 5वटा लैजानुहोस्, अरू बाहिर पनि कोही पाउनु बनाउँछ एउटा। जिएम भन्ने मान्छे त्यस्तै हुन्छ भने यसरी म बोल्थेँ क्या। म त उदयपुर सिमेन्ट फ्याक्ट्रीमा त सुरुदेखिको अन्त्यसम्मको सबै सामान त्यो त 8 अरबको उद्योग हो त्यो उदयपुर सिमेन्ट फ्याक्ट्रीमा। मैले सुरुदेखिको अन्त्यसम्म मैले सामान सप्लाई गरेँ। उदयपुर सिमेन्टका उदयपुरले पनि मलाई प्रशंसा दियो, उदयपुरलाई पनि मैले धेरै गरेँ, उदयपुरका कर्मचारी पनि धेरै प्रफुल्ल बनाएँ कि मैले कमाएको पैसा के गर्थेँ भने तिमीहरू खाऊ 10%, मलाई बचेको 5% पुग्छ, 15% मलाई मार्जिन हुन्थ्यो। 5% हुँदा पनि मलाई वर्षको 3 करोडसम्मको माल उनीहरूले सप्लाई लिन्थे। 5% हुँदा नि त 15 लाख त मलाई बच्यो नि। खाओस् न 30 लाख रुपियाँ उनीहरूले कति खान्छ। त्यो त समुद्र जाँडैमा डुब्थे। भूमिट त्यत्रा अफिसरहरू इन्जिनियरहरू जाँड खाएर भूमिट गर्दा गर्दा पनि फेरि अर्को जाँड उठाएर खाइहाल्थे, यतापट्टि लुकाइनु भ्याउँथे। त्यस्ता पनि थिए। त्यो शैलीमा म त तपाईँको अहिले हजुरलाई भने नि तर्साउने मान्छे चाहिँ म होइन, मान्छेको रूप चाहिँ मात्रै हो म। तर म यो जन्ममा अर्कै रूपमा भएर म सृष्टि भएर आएको मात्रै हो। म त 8 पल्ट मरिसकेँ मान्छे होइन। त्यो कुरा सुने पछाडि चाहिँ मलाई पनि होइन, दुःख लाग्यो। 8 पल्ट मरेको मान्छे हो। बताउनु भएको थियो कि कसैले त्यो तपाईँलाई काठमाडौँमा लाहानदेखि अपहरण गरेर ल्याएको र काठमाडौँमा ल्याएर चाहिँ जबरजस्ती घर जग्गा पास गर्न लायो भन्ने कुरा चाहिँ के हो? काठमाडौँमा जबरजस्ती गरेकै होइन। के हो खास त्यो अलिकति प्रश्न? काठमाडौँमा त मैले त्यो पिपलको फेदमा आएर पास मात्रै गरिदिएको चाहिँ कारण के भन्नुहुन्छ भने नि मलाई अपहरण गरेर लगेर चाहिँ नि हाम्रै ठुलै बडा मान्छे आज नाम भन्नु मिल्दैन, ठुला बडा यही माथिल्लो लेभलमा बस्ने मान्छे लगेर 1 घन्टा 1.5 घन्टासम्म कुरा गर्दा मैले सुनिरहेको व्यक्ति लगेर त्यहाँ लगिसकेपछि पास गर्न लगाएँ मलाई। कहाँको घर? मेरो लाहानको घर। ए लाहानको पाहुना बस्ने घर थियो मेरो चाहिँ 21वटा एट्याच बाथरुमको घर थियो। पाहुना बस्ने घर अन्डरग्राउन्ड बाहेक 1 रुपियाँ नलिकन जबरजस्तीमा परेर पास गरिदिनु भयो। अनि त्यहाँ पास गर्ने बेलामा त अब मलाई अपहरण गरेर ल्याएको 7 दिनदेखि पानी खाएको छैन भने त्यो मान्छेले के गर्छ भन्दा अलिकता कृति पनि गर्छ। हात हल्लिया निहुमा सरसर गऱ्यो, नलेखे पनि पनि कताबाट कता गयो त्यो हात अलिकति बङ्गी पनि दिमागले पनि बङ्गी आयो, हात पनि बाङ्ग्यो। 7 दिन पानी नखा मान्छे कहाँबाट बाङ्गिँदैन त? 7 दिन पानी। तपाईँलाई भालाले यो रोप्दाखेरिमा आँखा 2टी निस्किएको थियो, झरेको थियो तपाईँको। तर भगवान् भने चाहिँ हजुरलाई मैले अहिले के भन्छु भने नि तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, तपाईँहरूको कुन पार्टीलाई लेबल मान्नुहुन्छ मान्नुहुन्न, लेबल पार्टीलाई मैले तपाईँलाई गन्दै गरिदिनु पार्टीलाई चाहिँ, किनभने पार्टी नै होइन यो देशमा, पार्टी नै छैन। मेरो पार्टी भनेको र मेरो सिरियल अभिभावक भनेर मैले अहिले सम्बोधन गर्नुपर्दा मिडिया माध्यमले मात्रै प्राइम मिनिस्टरभन्दा माथिल्लो श्रेणीमा राख्छु। कारण के भन्दा उहाँहरूले मात्रै मेरो सन्देश सुनिदिनुहुन्छ, त्यो सन्देश अन्तर्राष्ट्रिय सुनिदिनुहुन्छ, त्यसै अन्तर्राष्ट्रियबाट बल्ल हाम्रो राज्यको प्रमुखले सुनिदेला। तर म निकाय मान्छे, म कस्तो निकममा बेकुब नालायक अन्न नखाने प्राणीमध्ये म मार परेँ। किनभने गिरिजाबाबुलाई र कृष्णप्रसाद सिटौलालाई मेरा मन्त्री पनि भएको व्यक्ति र सांसदलाई पनि लिएर जाँदामा म पीडित भएँ। म 43वटा फ्याक्ट्रीको 43वटा गाडी व्यवसायीको मालिक, त्यत्र यात्रुहरूलाई लिएर गएको छु सेफ ल्यान्डिङमा। राज्यले दिएको रेटभन्दा बाहेक 1 रुपियाँ बढाएको छैन। कति राज्यका मान्छेहरू निःशुल्क गएका छन् होइन भने त्यस्तो सेवा गरेको मान्छेको आज चाहिँ गाडी यसरी गयो, 19वटा गाडी जल्यो। राज्यको चाहिँ यो आतङ्क 1 दिनमा लाइन लगाएर पहाडियाको गाडी भनेपछि पहाडियालाई पनि भित्रबाट छिर्न पाएर कतिको शरीरमै आगो लगायो। यो मैले विश्वकर्मा बसेर छोइरहेको छु होइन। यो मैले आज यो गेटबाट त्यो गेटमा पनि नजाउँ। एकै दिनमा 19वटा गाडी जलाइदिए। 1 सेकेन्ड पनि कहीँ पनि फरक नपार्ने गरी मैले बोलेको छु यो कुराहरू भने यो धरती त कति मऱ्यो भने अनि राज्यलाई भन्यो त्यो घर चाहिँ त्यस्तो घटना भयो। त्यस्तो किसिमले मैले त्यो घर त्यो बनाएँ, मेरो इष्टमित्र आउँदा गरेँ। मलाई किन त्यो घर बनाउनु सोख चाहिँ के थियो भने एकजना हाम्रो चौर ब्यारेकमा चाहिँ नि बाबु कृष्ण कार्की पनि कर्नेल साहब हुनुहुन्थ्यो, मेजरसँग मेरो उठबस हुन्थ्यो। पछि प्रमोसन भएर त्यहाँ चाहिँ कर्नेल बसेँ। कर्नेल फेरि कस्तो भने हजुरसँग भन्दा पनि मेरो क्लोज भयो। एउटा चाहिँ मिठो चाहिँ केही किसिमको शिकार गरेर ल्याएको छ भने मलाई खाना बोलाउने, किनभने म मन्त्रीहरूलाई पनि राखेर उहाँलाई कुरा गर्थेँ होइन। माओवादीहरूले पनि त्यहाँ अलिकति घटना गर्न लाग्यो भने नि मैले भन्थेँ हेर्नुहोस् सबै हाम्रो एउटै दाजुभाइ हो, केही कुरामा चित्त बुझाएको छैन भने मैले उहाँलाई बोलाउँथेँ। त्यो तपाईँको चाहिँ गएर वीरगन्जदेखिको मेचीसम्मको कमान्डर भएर देवनारायण यादव थिए। लाहानमा खरेलजी छैन भनेर पत्ता लगाएर मलाई उहाँले देखाएको छैन, चिनेको छैन। खरेलजी यस्तो मान्छे भनेको उहाँलाई थाहा छ, उहाँले मलाई देखाएको होइन। झलक झुलुक देखेको उहाँको घर एरियामा जाँदाखेरिमा न मैले फेरि केही सुराकी आएको छ कि मलाई खरेललाई सेफ ल्यान्डिङ गर्ला भने उहाँ फेरि डराउनुहुन्थ्यो
होइन जोगीदेखि भैँसी डराए भैँसीदेखि जोगी डराए भने चाहिँ हुन्थ्यो कहिलेकाहीँ यसको पछाडि अरू पनि आएको छ भनेर मैले फेरि पहिले प्रश्न भन्थेँ कि देवनारायण बाबु तपाईँ कहाँमा आउँदै गर्दा पनि तपाईँको सुराकीले मलाई केही नगरोस् म कहाँ तपाईँ आउँदै गर्दा पनि पुलिस प्रशासन आर्मी सेना कसैले पनि केही नगरोस् त्यति मात्रै म सम्बोधन गर्न चाहन्छु भन्थेँ मैले कर्नेललाई पनि भन्थेँ म कहाँ पूर्वाञ्चल माओवादीको कमान्डर आउँदै हुनुहुन्छ मेरो पाहुना बनेर आएको हो तपाईँले यतिखेर कसैले पनि त्यो मपट्टि नजर नहेरिदिनुहोस् मैले प्रष्ट भन्थेँ एसपीलाई पनि भन्थेँ एसपी भक्ति माझीहरू पनि हुनुहुन्थ्यो त्यहाँ विद्या माझी भक्ति जेनीहरू उहाँहरू सबैजना आउनुहुन्थ्यो उहाँ पनि एसपी हुनुहुन्थ्यो सिरामा मैले उहाँहरूलाई सबलाई भन्थेँ म यस्तो त्यो किसिमको छु म कहाँ चाहिँ यसरी म प्रष्ट भन्ने मान्छे तपाईँहरूले मैले भने बेला चाहिँ तपाईँले यसो गरिदिनुहोस् है भन्थेँ उनीहरू आउँदा पनि म सेभ गर्नुपर्छ तपाईँ आउँदा पनि सेभ गर्नुपर्छ म यो क्षेत्रमा भइन्जेल तपाईँलाई कहीँ घटना हुन दिन्न भनेपछि जब जब म लाहानबाट बाहिर निस्किनु खोज्थेँ तब तब तपाईँको लाहानमा घटना हुन्थ्यो 3 पल्ट घटना भयो एक दिन म झुकेर नजाने भन्दा भन्दै पनि बस्नु पऱ्यो बाध्यता बस त्यस्तै एउटा घटना पऱ्यो 2टा नेताको युद्ध पऱ्यो त्यो युद्धमा म नबसेका कारणले गर्दा एउटा त्यो 2टाको युद्धले 2टै मर्नुपर्ने ठाउँमा पुलिस गएर मर्नु पऱ्यो लाहानमा पुलिस गएर मर्नु पऱ्यो म बस्दिएको भए पुलिसले घटना पनि नहुने त्यो 2टाको युद्ध पनि नहुने धेरैपल्ट युद्ध 2टै हतियारधारी यो नेता पनि हतियारधारी यो नेता पनि हतियारधारी यो मन्त्री नै हो यो मन्त्री बन्ने लायकको मान्छे त्योभन्दा पनि लायकको मान्छे त्यो पनि त्यस्तै खुङखार फेरि कस्तो नाता भन्नुहुन्छ भने यो उसको छोरी यसले बिहा गरे यसको छोरोको यसको छोरी यसको छोराले बिहा गरे अब यस्तो सम्झी नाता उसले चाहिँ उसलाई पाए मारिदिने उसले उसलाई पाए मारिदिने त्यसको शिकार तपाईँ बन्नुभयो त्यसको शिकारमा चाहिँ के भयो भने कोही पनि शिकारमा नबनाउन यसरी पो वार्ता गर्नुपर्छ यसरी गर्नुपर्छ भन्दै मैले धेरै कुराहरू कुनै मिडियामा पनि भने होला डकैतीहरूलाई पनि मैले लिएर सेभ ल्यान्डिङ गरेर तिमीसँग कति पैसा छ भन्दा यस्तो छ भने मैले गरौँ तिमीहरू कुनै पनि बेलामा शिकार पर्छौ डकैती नगर चोरी नगर सुरुङ खन्दै कोही व्यक्तिले घरधनीले पनि मारिदिन सक्छ कुनै सुराकीले पनि मारिदिन सक्छ कुनै प्रशासनले पनि मारिदिन सक्छ एकपल्ट चोर्छौ 2पल्ट चोर्छौ 3पल्ट 4पल्ट पल्ट तिमी फसिहाल्छौ त्यसरी फस्ने काम नगर तिमीलाई म सेभ गर्छु पैसा छ कि छैन तिमीसँग भन्दै मैले 5,000 छ भने तिमीलाई म बसै दिन्छु मेरो बस कमाऊ चलाऊ मलाई देऊ पैसा म साउलाई पैसा बुझाउँछु बस कसो भन्दा मेरै भन्छु म तिमीलाई अरूको बस भन्दा डराउलौ नम्बर पनि मेरै नाम रहोस् सबै कुरा मेरै होस् हिसाब किताब मै कहाँ बुझे पनि तिमी आउनु बस्नु 4 जना साथी लिएर होटलमा बसेर रक्सी नखाऊ सानसँग उच्च लेभलको रक्सी खाऊ बियर खाऊ रक्सी पनि नखाऊ बियर खाऊ मासु ट्याक्क ल्याऊ एक्लै बसेर सानसँग बसेर खाऊ 1 घन्टा बसेर खाऊ सक्छौ भने त्यो रक्सी खाने छ भने कोठामा लगेर श्रीमतीले भन मलाई सुटुक्क बाबुआमाले नदेख्ने सुटुक्क खुवाइदेऊ भनेर त्यसरी मोटिभेट 3-4 पटकसम्म मसँग चाहिँ त्यस्तामा टकराउ पऱ्यो क्या त्यस्ता बोर्डर सिमानामा म त बोर्डर सिमाना परेवा तपाईँको पटनासम्म त मलाई त इन्डियामा पनि त्यहाँका डनहरू पप्पु यादव भन्ने तपाईँको लालुको चाहिँ डनहरू पनि त्यहाँबाट मान्छे मारेर आएपछि म कहाँ आएर मलाई सेभ गरिदिनुहोस् न भन्थेँ तपाईँले बोल्दै पनि लालमोहर हुन्छ भन्थेँ कि मैले एकचोटि भगवती लज पनि हाम्रै भक्तपुरतिर कि कताको हाम्रो श्रेष्ठकै हुन्थ्यो लज मैले नै चलाइदिएको उहाँलाई किन उहाँ कहाँ कहिले पनि सक्सेस नहुने कहिले झुनेर मऱ्यो भने कहिले कोही मऱ्यो भने कहिले को मऱ्यो भने फसे अनि मैले नि उहाँलाई प्रशासनमा बचाउँथेँ कहिले केटी काण्डमा चाहिँ कोही आएर बस्दिने पुलिसले समातेर लगिदिने पैसा नपाए जग्गामा अनि यस्तो नगर्नुहोस् न बाबा हाम्रो क्षेत्रमा बसेर सबैले गरी खानुपर्छ भन्थेँ मैले सबैलाई सेफ ल्यान्डिङ गर्थेँ प्रशासनसँग मेरो धेरै क्लोज नङमासु जस्तो त्यस्तो गर्दा गर्दै पनि म चाहिँ यस्तो अवस्थामा परेँ कि मेरो सम्पत्ति त कति भन्नुहुन्छ भने नि त्यतिखेर 58 सालसम्ममा मैले 18 करोड त मैले कबाडीमा बेचेँ 18 करोड 58 सालसम्ममा कबाडीको मूल्याङ्कनमा 41 ठाउँको लगभग जमिन मैले बेचेँ कि कहीँ 18 कट्ठा कहीँ 6 कट्ठा कहीँ 7 कट्ठा कहीँ 13 कट्ठा कहीँ 12 कट्ठा घडेरी मैले हरेक ठाउँमा मैले लिएको तर मैले खरानी मेरो जमिनको दाम के थियो भने त्यतिखेरको दाममा 10,000 पर्ने जमिन दाममा उहाँहरूले के मूल्याङ्कन गर्नु 10 रुपियाँ भन्थे 10 रुपियाँमा 2 रुपियाँ दिने अरू पास गरेपछि 8 रुपियाँ पछि दिउँला म तपाईँलाई भन्थेँ अनि पछि कसैले नदिने बढी कुरा गर्ने होइन म त मन्त्री भयो भने तपाईँलाई दिउँला भन्यो भने कसैले पनि दिएन त्यो म माइबा भएर म हिँड्ने बेलामा पनि मलाई कमान्डरले बोलाएको छ भने 9-10 जना घेर्ने आउने भएपछि धेरै पटक त्यस्तोमा पर्दै एक दिन म बसिरहेको थिएँ गेटमै अब मेरो गुन्जाइस छैन यो मेरो केही पनि उपाय भएन मेरो बस्ने खाने दाना सिद्धियो भनेपछि मेरा त्यहीँका मैले सिर्जना गरेका बसका व्यावसायिक सङ्घहरूले नि मलाई चाहिँ खाए कि मैले जसलाई पालेको थिएँ नि ती तिनीहरूले मलाई खाए थिए अब हामीहरू अहिले शेयर बजारमा लाग्यौँ कुनै व्यावसायिक थिएन
मैले पनि थोरै पैसा बचाएर म कट्टु लगाएर एउटा गन्जीको भरमा आएको उहाँबाट त्यहाँबाट लाहानबाट अलिकता भन्नु है 2 मिनट प्लिज। अनि लाहानबाट भागिसकेपछि आएर ट्राफिकमा बसेँ लाहानकै ट्राफिक तलपट्टि एउटा मटेरो चौधरीको घरमा आएर चाहिँ ट्राफिक बसेको थिएँ त्यहाँ बसेँ त्यो ट्राफिकमा नयाँ इन्सपेक्टर आएर चाहिँ त्यसले मलाई चिनेन न उहाँ किन माथि आयो मेरो कोठामा भन्यो भने अनि सैसाले भन्यो कानु गयो सुटु गयो हाम्रो यहाँको सबै ताता हुन् तपाईँ त्यसो भन्नु मिल्दैन उहाँलाई चिया कफी भन्नु सोध्नुहोस् बरु तपाईँले एकचोटि परिचय गर्नुहोस् भने हैट मलाई उहाँले नमस्कार गर्ने आएको छैन भने ल भने मेरो पालो त्यहाँबाट चाहिँ त्यहीँको भाइ सैसाले भने भाइ त्यो इन्सपेक्टर साहबले मैले त नर्भस छु इन्सपेक्टर साहबले फोन लगाउनुहोस् भने लान थानाको फोन गरेँ मलाई यस्तो त्यो घटना गरेँ मलाई पिच्छा गरेँ म चाहिँ त्यहाँबाट यसरी आउँदै म त्यहाँ अहिले सर्किट म क्लोज गरिदिन्छु ढाटै बन्द गराइदिन्छु र यहाँ चाहिँ आपतकालीन घटना भइरहेछ भनेर भन्छु र बन्द गराउँछु भने बन्द गरेर उसको आफू चढ्ने गाडी नयाँ गाडी चाहिँ त्यो ढाटमा पुरानो गाडी थियो पुरानो गाडीमा नजानुहोस् कहीँ पनि बिग्रिन सक्छ तपाईँलाई कहीँ मारिदिन सक्छ यहाँ त षड्यन्त्र तपाईँमाथि ठुलो छ भनेपछि इन्सपेक्टरले बन्दीपुर पुर्याइदियो मलाई इन्सपेक्टर गाडीमा बन्दीपुर यहाँबाट म बन्दीपुर गाडी जाँदैछु त्यहाँबाट मलाई केही साधन छैन होला मलाई म पनि टिम मरिन्थ्यो होला नि भन्ने ठान्थेँ बन्दीपुर पुग्दाखेरिमा बन्दीपुरमा त्यो ट्राफिकबाट इन्सपेक्टर साहब त्यहाँ आएर बसेर तुरुन्तै फोन गर्नुभएपछि एउटा टिपरलाई समातेर राख्नुभएछ र त्यहाँ केही कागजपत्र केही पनि छैन यो एकजना मान्छेले लिएर सम्मानसँग जा हाम्रो माथिल्लो रेन्जको मान्छे हो कहाँ लैजा भन्दा ढल्के भयो भने ढल्के होइन बर्दिवास लैजा बर्दिवासमा एउटा चाहिँ नि विश्वकर्मा नै थियो इन्सपेक्टर सशस्त्रमा तुरुन्तै फोन गरेँ फेरि मलाई धेरै रिस्पेक्ट गर्ने उहाँले सशस्त्रको इन्सपेक्टर त्यतिखेरको त्यहाँबाट उहाँले मलाई सेभ गरेर मलाई त्यो एउटा चाहिँ तपाईँ गौतम होटल भन्ने रहेछ त्यहाँ थाहा छ बर्दिवासमा त्यहाँ लगेपछि म जाने बित्तिकै त अब सम्मान गर्नु पऱ्यो उहाँले त खरेलजी आउँदै हुनुहुन्छ के कारण उनीहरूले सबै भनेको छैन म त खरेलजी सानो कक्षाको भरमा एउटा गन्जी मात्रै आएको छ म त अचम्मै पऱ्यो के भयो कसो भयो भने अलिकति नर्भस जस्तो गयो चिसो मगाएर जुस मगाएर ठ्याक्क राखेको जुस यति पिउँछु मेरो जुस केबाट निल्ने जुसै निल्दैन बोली पनि आवाज पनि आउँदैन होइन अनि त्यसपछि गाडीको व्यवस्था गरेँ मलाई चाहिँ जान देऊ उतातिर मलाई अलिकति छैन ठिक छैन म भयो भने त्यसले के भन्यो मैले सुनिँदै जम्मै सुनेको मैले केही भन्न सकिनँ त्यहाँबाट फर्केर अमलेशगञ्ज झरेँ अमलेशगञ्ज गएपछि अलिकति सास पलायो कि त अमलेशगञ्जको होटलवालाले आएको त अप्सराको साउजी आउनु भएको छ अरे हेरौँ भेट गरौँ भयो भने आए कसैले जुस बनाएर ल्यायो अङ्गुर हालेर जुस बनाएर ल्यायो त्यो मैले त्यतिखेर चाहिँ त्यो एकजना होटलवालाले चाहिँ जुस बनाएर ल्याए चाहिँ चिसो जुस बनाएर ल्याए अलिकति मुखमा राखेर रस आयो त्यहाँबाट ओर्लेर आएर नारायणघाट बसेँ 1 बजे रातिसम्म त्यति हुँदैन 1 बजे राति नारायण उत्रेँ नारायणमा सुत्ने व्यवस्था गरेँ मेरो एकजना सालीले मलाई व्यवस्था गर्ने भन्ने किसिम गरेँ त बस्नु भने सुत्छु छटपट लाग्छ उठ्छु भएन त्यहाँबाट फेरि एउटा चाहिँ ट्याक्सी भने एउटा भन्सारबाट आइरहेको ऊ रहेछ गाडी चाहिँ भन्सार छुटाएर आएको गाडी त्यो ड्राइभर रहेछ एकजना मलाई उसले चाहिँ चिनिरहेको छ म कहाँ गाडीको ड्राइभर देउनु भन्ने आएको छ हजुरलाई देखेँ म त ऐश्वर्य लाग्यो म बरु हजुरलाई खाँदा खुवाउँदै लान्छु मेरो गाडीमा बस्दिनँ हजुर भने ल कहाँ जाने भने त म त चाहिँ काठमाडौँ जाने भने ल तिमीले मलाई लिएर जाऊ भने लिएर गएँ बाटोमा उसले खुवाउँदै लगेँ होइन अनि मैले तिर्छु भन्थेँ कहीँ तिर्न पनि दिएन उसले मलाई कहीँ 1 पैसा तिर्नै दिएन रहन्छ मेरो गोजीमा पनि पैसै रहन्छ गोजीमै पैसै रहन्छ क्या मसँग त पैसै भएको सर त मैले त्यहीँ ट्राफिकमै छोडेर आएको छु आँतेर 1 कौडी पनि रहन्छ अनि त्यसरी म बाँचेर यहाँ आएर बसेँ आएर पनि त्यो पिपल फेदामा बसेँ उच्च लेभलको मान्छेको हातमा पास गरेँ त्यो जग्गा मैले जाँदा अहिले हामी आएर यहाँ आएर चाहिँ एउटा पेसा गरेर खान थालेँ त्यो सेयर बजारमा त्यसमा पनि गएर चाहिँ नि योगेन्द्र श्रेष्ठ भन्ने एउटा सेयर बजार भन्ने एउटा चाहिँ सेयर मार्केट भन्ने एउटा फाइनेन्स थियो थियो त्यो पनि उहाँले चाहिँ 2.5 अरब रुपियाँ लिएर फरार हुनुभयो हामी पनि त्यसमा पिल्छौँ मैले राज्यलाई घसको जन पटक त्यतिखेर त मिडियाबाट मैले सम्पर्क हुन सकेको थिइनँ मिडिया भइदिए भए मेरो पैसा असुल पनि हुन्थ्यो होला आज त्यहाँ पनि म पैसा फसेँ भएको जग्गा जमिन चितवनमा मेरो बुवाले दिनुभएको जग्गा जम्मै त्यसैले तान्यो 72 लाख रुपियाँ ऋण हालेर मैले त्यो काम गरेको थिएँ जग्गा जमिन बुवाले दिएको सम्पत्ति राखेर त्यो पनि सबै सिद्धियो हुँदै गएपछि आज म यसमा चाहिँ नि यसमा लागेर केही मात्रा हुन थालेको थिएँ फेरि राज्यले यसमा नि फेरि गरेर चाहिँ नि अनुत्पादनशील सामन्त वर्ग उसी भनेर यस्ता अभिव्यक्ति दिन थालिसकेपछि मैले त्यो घटनाको कुरा लिएपछि म भावुक हुन्छु क्या मेरो कुरा रोकिन्छ क्या सर अलिकति मेरो त्यो आवाजै बन्द हुन्छ सर मैले बोल्न सक्दिनँ मेरो शरीर काम छ क्या सर मैले त्यस्तो दर्दनाक व्यथा कि तपाईँको त मैले दर्दनाक त 1 चोटि 2 चोटि 4 चोटि 5 चोटि होइन सर म इटरी पुग्दा इटरीमै बाटैमै एट्याक गरेर बाटैमै सिध्याउने भनेर योजना गरेर जाने कहाँबाट घुमेर पनि त्यस्तो भइसक्ने यीमा त कति दुःख भनेको म मोरिया मान्छे तपाईँ कहाँ कुन रूपमा आछु तपाईँलाई थाहा छैन भनेको कारण नै त्यही हो क्या म यो चोलैमै छैन जस्तो लाग्छ मलाई परिवारले भन्छ कि तपाईँले धेरै कुरा गर्छन् क्या परिवारले एक्लै हिँड्दा तपाईँलाई डर लाग्दैन अहिले भन्छ म मेरो चोला परिवर्तन भएको मलाई डराउनु तिमीहरू बसेर खाऊ जे छ त्यही म बाँचिन्जेल मेरो अनुहार हेर
दोस्रो जीवन पाएको छु भनेको छु, त्यसरी सान्त्वना दिएको छु भन्दै जाँदै पनि मैले के भन्छु भने हाम्रो सेयर मार्केटमा राज्यले अनुदार नभइदिकन उदार तरिकाले यी मेरा जनताहरू आफ्नै प्रफुल्ल मुद्दामा सेयर मार्केटबाट उद्योगलाई प्रोत्साहन दिने गरी म तिम्रो ड्यामेज भएको उद्योग पनि आफै चलायमान गराइन्छु, यो सेयर बजार पनि अत्याधिक मात्रामा कमाउने बाटो बनाउँछु, अन्तर्राष्ट्रियले पनि एउटा पारो जस्तो हुन्छ, यसबाट पनि पारदर्शी ट्याक्स पनि असुली हुन्छ, 1% ट्याक्समा हिनामिना पनि हुँदैन, जति व्यापार हुन्छ त्यतिको त्यसै गरी नै ट्याक्स असुली भइरहेको छ। त्यसले गर्दामा यसलाई चाहिँ उद्धार दिने काम गर्नुहोस्, उद्धार दिन सक्नुहुन्न भने तपाईँ चुपचापसँग शानसँग बस्नुहोस् आफ्नो महलमा भन्दै म चाहिँ नि यहाँको माध्यमबाट हाम्रो राज्यको व्यवस्थापकलाई हामीहरू पितामाता तपाईँ हो, बाबुआमा पनि तपाईँ हो, अभिभावक पनि तपाईँ हो, हामीले क्षुद्र बोल्यौँ होला, त्यसमा पनि अपमान पनि शब्द पनि प्रयोग गऱ्यो होला, आफ्नो सन्तानले बोलेको कुराहरूलाई तपाईँले चाहिँ नि त्यही सन्तान भनेर सम्झेर तपाईँले त्यो गरिदिनुहोस् र हाम्रो सन्तानलाई उद्धार मात्रै गरिदिनुहोस्, समुद्रमा डुबिरहेको छु म, समुद्रबाट तारिदिनुहोस् भन्दै यो संस्थालाई पनि धेरै उत्तरोत्तर प्रगति होस्, अन्तर्राष्ट्रिय जगतमा पनि छाउने गरी संस्थाको चाहिँ प्रगति होस् भन्दै बिदा हुन चाहन्छु।